उसलाई पैसा मात्रै सिकाइएको छ, उसलाई लुट्न मात्रै सिकाइएको छ, उसलाई अपराध गरे भए पनि धनी बन्न, सुखी जिन्दगी बिजाउ पनि शिक्षाले त्यही सिकाएको छ। त्यसैले उसले पैसा बुझ्छ, पैसा भन्दा उसले केही पनि बुझ्दैन। जस्तो क माने यो, ख माने यो, ग माने गणेश भन्ने पढ्थे यहाँ हामीले। हाम्रो पालामा गणेश हामीले त्यही पढ्यो, हाम्रो पालासम्म थियो। तर विदेशी आएर चाहिँ मलाई केही शिक्षक साथीहरूले छलफल गरे, त्यसमा भाग लिएका। त्यो विदेशीहरूले त्यो गणेश कसरी हटाइदियो भन्दाखेरि यो अमूर्त हो, यो गणेश भनेर त हामीले के देखाउने, बुझ्दैन बच्चाले। त्यसैले यसको ठाउँमा गमला राख्ने भने गमला राख्न पठाए। तर म के भन्न सक्छु भन्छ भने यिनीहरूको तुलनामा मात्र होइन, यिनीहरूसँग तुलनै गर्न नमिल्ने गरी महेन्द्रको चिन्तन नेपाल सुहाउँदो थियो। हामी भानुभक्त भन्दा शेक्सपियरको गीत गाउनुको निम्ति गीत गाउँदा हामीले आफू गर्व लाग्न थाल्यो। हामी चाहिँ प्रजातन्त्रको कुरा गर्दाखेरि हामी लिङ्कनको कुरा गर्न थाल्यौँ। लिङ्कनको गफ चुड्दा आफूलाई ठुलो विद्वान भएको मान्न थाल्यौँ। हामी पृथ्वीनारायणलाई थुक्न सिक्यौँ, हामी भानुभक्तलाई थुक्न सक्यौँ, हामी महेन्द्रलाई थुक्न सक्यौँ र सारमा त हामीले आफ्नो इतिहास थुक्यौँ, आफ्नो सभ्यता थुक्यौँ र हामीले आफ्नो मुखैमा थुक्यौँ। हाम्रो यस्तो स्कुलिङ आयो। एकजना पनि यस्तो संस्था वा व्यक्ति छैन जसले यो समाजप्रति, यो राष्ट्रप्रति मेरो कर्तव्य छ भन्ने चाहिँ शब्द उच्चारण गरोस्। किन यो अधिकारको कुरो यो पश्चिमी सभ्यता हो। जसलाई हामीले आधुनिकतावाद भन्छौँ नि, हामी समस्या भन्छौँ नि सामान्य भाषामा, त्यस्तो सामान्य समस्या होइन यो। जस्तो तपाईँ यो सडकमा देख्नुहुन्छ नि, अभियान भन्यो, कसैले एउटा मुद्दा उठाछ, कसैले अनि 4 बजेपछि जाऊ फुट्छ, गाली गलौज गर्छ, मारामार गर्छ। नेपालको परिस्थिति असामान्य परिस्थिति हो। त्यसैले हिजो जुवामा च्याखे थाहा भयो जस्तो यहाँ चाहिँ पपुलिस्ट कुरा गरेर यहाँ दुनियाँ घुमाइहाल्छु होइन, मैले कुर्सी चाहिँ पट्काइहाल्छु भन्ने जो सोचबाट गएको छ नि, यो मान्छे कहिले पनि काम लाग्दैन। मेरो भनाइ चलिदेखि यही हो। उनीहरूको एउटै कुरा के हुन्छ भने हल्लाले गरेन, फल्लाले गरेन, मैले गर्छु। उनको त्योभन्दा अर्को तर्क छैन। त्यसको विकल्प म हुँ, त्यसको विकल्प म हुँ हो, यही फसाउन खोजिरहेछन्। र 7 सालदेखि हुँदै आएको यही हो कि मैले हामीले राष्ट्रभन्दा माथि कोही पनि छैन, राष्ट्रभन्दा बाहिर कुनै पनि सिस्टम मान्न हुँदैन, राष्ट्रभन्दा बाहिर राजनीति पनि छैन, राजा पनि छैन, दल पनि छैन। मागी खाने भाँडो, ठगे खाने भाँडो होइन। जस्तो केपीले चाहिँ अप्ठ्यारो परे बेला होइन तपाईँको चाहिँ नक्साको कुरा गर्ने जस्तो भयो यहाँ राष्ट्र भने। उनलाई चाहिएको बेला पोलिटिकल एजेन्डा भयो। हामीले कर के को निम्ति तिरे हो, हामीले तिनलाई डकैती गर्नुको निम्ति कर तिरेको हो, आफ्ना सन्तान मारेर होइन। साउदी अरबको चाहिँ मरुभूमिमा यहाँ मान्छेले चाहिँ तपाईँको ज्यान दिइरहेछ, अनि उसले चाहिँ तपाईँको छोराछोरीको निम्ति सन्तानको निम्ति पैसा यिनलाई कार किन्नको निम्ति हो। र यिनलाई फेरि हामीले यिनी कहिले फर्केलान् भनेर सपनामा देख्न नपर्ने गरी यिनको उन्मूलन नै हामी गर्न सक्छौँ। मोमबत्ती बालेर निभाउन सिकायो। हामी त बत्ती बाल्ने संस्कार, हामी दीप प्रज्वलन भन्छौँ हाम्रो संस्कार होइन, कि त्यो जीवन हो, त्यो प्रकाश हो, बत्ती। उनीहरूले त्यो बनाएर निभाउन सिकाइरहेका छन्, जसलाई हामी अपशकुन भन्छौँ, जसलाई हामीले अलक्षिण भन्छौँ। जस्तो बत्ती बालेको बेला कतै निभ्यो, दियो निभ्यो भने अलक्षिण लाग्यो अथवा अपशकुन पस्यो भन्छौँ हामी। मान्छेको पहिचान भनेको समाजको पहिचान हो, समाजको पहिचान राष्ट्रको पहिचान हो। त्यो भनेर हाम्रो दिमाग कस्तो बनाइदियो भन्छ भने अङ्ग्रेजीमा छोराछोरी बोल्न सक्ने भनेको विद्वान बन्ने हो भनेर मान्छे चाहिँ तब 10 क्लासमा प्रवेश गर्छ नि, अनि उसको मुखमा चाहिँ तपाईँको के हुन्छ, अमेरिका, अस्ट्रेलिया र युरोपको कुरा हुन्छ। जब राज्य प्रणाली र समाजवादी समाजका प्रणालीहरू जरैदेखि जब चरमराउँछन् र त्यसले थेक्न नसक्ने जब अवस्था उत्पन्न हुन्छ नि, अब त्यसलाई सङ्कट भनिन्छ। त्यसै भएका चिज हामी सबै ध्वस्त गऱ्यौँ, यिनको पछि आएर हामी सबै ध्वस्त गऱ्यौँ। तर सुनिश्चित रूपमा विदेशीले के गर्यो भन्छ भने नयाँ बन्न दिएन। अब नेपालीहरूलाई नेपालको विरुद्धमा एउटा बमको रूपमा प्रयोग गर्ने डिजाइनमा उनीहरू आइरहेका छन्। यति चाहिँ हामीले बुझ्नु पर्यो। कुनै पनि ठुलो देशले अर्को देशमाथि हस्तक्षेप गर्दा त्यसलाई हामीले भाइचारा सहयोग भन्ने बुझ्यौँ। जस्तो इन्डियनहरूले यहाँ जे गरे पनि त्यसलाई काङ्ग्रेसले भाइचारा सम्बन्ध पनि, भाइचारा सहयोग पनि व्याख्या गर्यो। अब एउटाको विकल्प यही भित्रै छ भन्ने हिसाबले अहिले पनि हामी सोचिरहेका छौँ। हामीले जो विचार अपनायौँ त्यो हाम्रो होइन, पहिलो हामीले त्यो प्रष्ट हुनुपर्छ। भरतजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर धन्यवाद। हामीले पटक पटक छलफल गऱ्यौँ, पटक पटक अन्तर्वार्ता गऱ्यौँ। तपाईँका अन्तर्वार्ता धेरै सञ्चार माध्यममा पनि आए। अहिलेसम्मका अन्तर्वार्तामा हामीले समस्या मात्रै जनता सामु उजागर गऱ्यौँ, तर यसका विकल्प पनि त होलान्, यसका समाधानका उपाय पनि होलान्। आज हामी यो विषयमा केन्द्रित भएर छलफल गरौँला। म सबभन्दा कहाँबाट सुरु गर्छु सबभन्दा पहिला भने, जस्तो यहाँ समस्याका चाङ देखाइए, यी समस्याका चाङलाई समाधान गर्ने चाङका चाङ पार्टीहरू, अभियन्ताहरू देखिए। यही कुरामा 2007 सालभन्दा अगाडि स्थापना भएको नेपाली काङ्ग्रेस र 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले पनि धेरै आवरणमा, धेरै तरिकामा समस्याको समाधान गर्छौँ भने, तर त्यही नेपाल कम्युनिस्ट पार्टी अहिले जुन ठुलो पार्टी भएर प्रचण्ड र केपीले नेतृत्व गरे, त्यही पार्टीको हालत यो अवस्थामा छ समाधान गर्छु भन्ने
अब यसलाई कसरी बुझ्ने? मैले यहाँबाट नेकपाको समस्याबाट सुरु गरेँ आजको कार्यक्रम। अब यसलाई यो एउटा एकदमै जटिल प्रश्न हो। जस्तो म पनि लागेको यो 5-7 वर्षदेखि निरन्तर लागेको एउटा प्रश्न के हो भन्छ भने हामीले जो यथास्थितिमा समाधान भन्दै आयो नि, कहिले पार्टीलाई समाधान देखायौँ, कहिले व्यक्तिलाई समाधान देखायौँ, कहिले कुनै दलले बोकेका विचारलाई समाधान देखायौँ, तर समाधान कहीँ पनि निस्केन, होइन, कतैबाट पनि देखिएन। अब यो हेरिसकेपछि हामी स्वयं म आफै चाहिँ अब एउटा नयाँ खालको एउटा सोच र छलफलमा गएँ। तपाईँको आफ्नै अभियान होइन, अभियान पनि छ। अब समस्या के हो त? हामी पहिले जस्तो तपाईँको समस्याको पहिचान नगरिकन तपाईँ समाधान दिन सक्नुहुन्न। पहिले त समस्या के हो भन्ने कुरो बुझ्नु पर्यो। अब त्यो चाहिँ कोर्समा चाहिँ त्यो पाटोमा जानुभन्दा पहिले म पहिले यसलाई कसरी बुझ्ने, त्यो समाधानलाई पनि कुन स्तरबाट बुझ्ने, कति गम्भीरतापूर्वक बुझ्ने भन्ने कुरामा लग्नको निम्ति मैले अहिलेको परिस्थितिका 3वटा मुख्य विशेषताहरू मैले आफूले बुझेका विशेषताहरू म चाहिँ भन्न चाहन्छु। जस्तो पहिले अहिलेको परिस्थिति के हो भन्छ भने मेरो आफ्नो भाषामा यो असामान्य परिस्थिति हो। यो हिजोको जस्तो मान्छेको जिन्दगी मोटामोटी रूपमा चलेको अथवा चाहिँ राज्य प्रणाली मोटामोटी रूपमा चलेको, सामान्य रूपमा एउटा नियम कानुनभित्र चलेको, चल्दा चल्दै कतै कतै चाहिँ अब समस्याहरू देखिने, होइन, त्यस्तो परिस्थिति होइन। अब नेपाल चाहिँ एउटा नयाँ मोडमा जान खोजिरहेछ, होइन, एउटा यो असामान्य परिस्थिति हो। र दोस्रो यससँग जोडिएको पाटो के हुन्छ भने यो सङ्कटको परिस्थिति हो, होइन। जस्तो यो हामी समस्या भन्छौँ नि सामान्य भाषामा, त्यस्तो सामान्य समस्या होइन। यो सङ्कटको परिस्थिति हो। सङ्कट भनेको के हो भन्छ भने जब राज्य प्रणाली र समाजका प्रणालीहरू जरैदेखि जब चरमराउँछन् र त्यसले थेग्न नसक्ने जब अवस्था उत्पन्न हुन्छ नि, अब त्यसलाई सङ्कट भनिन्छ। त्यसै कारणले मैले भने अब नेपाल नयाँ मोडतिर जान खोजिरहेको छ। यथास्थितिमा अथवा यसैको निरन्तरतामा चाहिँ अब यो अगाडि जाँदैन। पहिलो कुरो हामीले बुझ्नुपर्ने, माने समाधान खोज्दाखेरि हामीले यो स्तरबाट अब बहस गर्नु पर्यो भन्न खोजेको। दोस्रो, अब यो सङ्कट कस्तो हो त भन्छ भने यो सङ्कट राजनीतिक सङ्कट होइन, यो सङ्कट राष्ट्रिय सङ्कट हो, होइन। राष्ट्रिय सङ्कट भन्नाले के भन्छ भने अब राष्ट्र भनेपछि त्यसभित्र राजनीति पनि आयो, सभ्यता र संस्कृति पनि आयो, अब त्यसपछि अर्थतन्त्र पनि आयो, होइन। माने हाम्रो जति पनि जीवन पद्धति हो, राज्यका जति पनि जीवन पद्धतिहरू हुन्, सबै सङ्कटग्रस्त भइसकेपछि अब यसले राष्ट्रिय सङ्कटको रूप लियो। हामीले बुझ्नुपर्ने दोस्रो राजनीतिक सङ्कट भनेको भए कुनै राजनीतिक दल अमुक राजनीतिक पार्टीहरूमा हो, एकदम हो। अब राष्ट्रिय सङ्कट भनेपछि यो पार्टी र दल भन्दा पनि माथि छ, धेरै माथि भयो। यो आम सङ्कट भयो। अब आम सङ्कट भयो। सुन्नुहोस् है, अब यो आम सङ्कट भएपछि अब यो कहाँ जोडियो त भन्छ भने यो राष्ट्रिय सङ्कट भनेपछि राष्ट्र रहने कि नरहने भन्ने ठाउँमा गएर चाहिँ तपाईँको जोडियो। अब त्यहाँ गएर टक्रायो। जस्तो हामी छलफल गरिरहेछौँ नि, देश भाँडे, अब देश चाहिँ विदेशीहरूको कब्जामा जाने हो कि युद्ध सुरु हो कि, छलफल त धेरै कोणबाट चलिरहेछ। यो छलफल किन आयो भन्छ भने राष्ट्रिय सङ्कट भएको हुनाले आयो, राष्ट्रको अस्तित्वमाथि प्रश्न आयो। दोस्रो हामीले बुझ्नुपर्ने कुरा यो हामीले नबुझिन हुने कुरा। र अब तेस्रो चाहिँ जरुरी चिज के हो एकदम हामीले बुझ्नुपर्ने है। अब त्यो विदेशीको बाहिरको डिजाइन यिनलाई प्रयोग गरेको तर हामीले बुझ्न नसकेको एउटा अहिले एउटा ठुलो चाहिँ भ्याकुमको अवस्था छ दिमागमा, हाम्रो दिमागमा चारैतिर मूल्यहरूमा, विचारमा, अब एउटा सोचमा, सबैतिर एउटा भ्याकुम छ, ग्याप छ। अब त्यो कस्तो ग्याप हो त भन्छ भने यिनीहरूले माओवादी युद्धदेखि लिएर 62-63 सालसम्म आउँदाखेरि हामीसँग हिजो जे थिए, हाम्रा सोचहरू, हाम्रा चिन्तनहरू, हाम्रा विचारहरू, मूल्यहरू, हैन, अथवा आचरणहरू, संस्कार थिए, त्यो सबैलाई यिनले प्रतिगामी भन्न सिकाए, हैन, त्यो एउटा डिजाइनमा। र हामी चाहिँ अग्रगामी बाटोमा जानुपर्छ भनेर भने मान्छेले बुझेन, हामीले बुझेनौँ, हामी लाग्यौँ र भएका चिज हामी सबै ध्वस्त गऱ्यौँ। यिनको पछि आएर हामी सबै ध्वस्त गऱ्यौँ। तर सुनिश्चित रूपमा विदेशीले के गर्यो भन्छ भने नयाँ बन्न दिएन। सुन्नुहोस् है, त्यहाँ त नयाँ बन्न दिने ध्वस्त भयो, प्रेरित गर्यो, हो, नयाँ बन्न सकेन। जस्तो अहिले हामी विकल्प भन्छौँ नि, विकल्प त छैन केही पनि, हैन, सामान्यतः हेर्दाखेरि केही पनि विकल्प छैन। त्यसकारणले पुरानोको चाहिँ विसर्जन भयो, हैन, नयाँ बन्न सकेन। अनि एउटा ग्यापिक, एउटा के अरे चाहिँ खाली ठाउँ, भ्याकुम क्रिएट भयो, हैन। अब त्यो भ्याकुममै यिनीहरू खेलिरहेको स्थिति हो। यिनीहरू भन्नाले विदेशी र तिनका दलालहरू जो सत्ता दलको नाममा छ नि, यही भ्याकुममा उनीहरू खोजिरहेछन्। त्यो भ्याकुम कस्तो छ त भन्छ भने अब यिनीहरू अपराधी हुन् भन्ने कुरो सबैलाई महसुस त भयो, हैन, तर ठोस र भरपर्दो विकल्प त आउन सकिरहेको छैन, चाहँदा चाहँदै पनि सकिरहेको छैन।
अब यो चाहिँ तपाईँको ग्याप जो हुने यसलाई कसरी पूर्ति गर्ने भने ठुलो समस्या छ यहाँ हैन। जस्तो त्यो विचारमा ग्याप छ, सुन्नुहोस् है, एउटा हाम्रो दिमागमा हाम्रो सोचाइमा ग्याप छ, हाम्रो विचारमा ग्याप छ, हाम्रा मूल्य मान्यतामा ग्याप छ, हाम्रो जीवन पद्धतिमा ग्याप छ हैन। राज्य प्रणालीका चाहिँ तपाईँको जस्तो कानुन नियमहरूको कायमको प्रश्नमा ग्याप छ। हामी सुशासन भन्छौँ नि हैन, सुशासन र चाहिँ कुशासनको बिचमा ठुलो ग्याप छ। चारैतिर एउटा चाहिँ शून्यताको अवस्था खडा गरेर उनीहरूले त्यो शून्यता जस्तो दिमाग पनि जो शून्यताको अवस्थामा छ नि त, एउटा अकर्मण्यता, अन्योलता, किम कर्तव्य विमूर्ता हैन, के गर्ने के नगर्ने हो, यो खालीपनभित्र खतरनाक चिज भरिकन हैन उनले त्यहाँ चाहिँ एउटा चाहिँ नेपाल विरोधी एउटा चाहिँ तपाईँको विषाक्त चिज भरिकन अब नेपालीहरूलाई नेपालको विरुद्धमा एउटा बमको रूपमा प्रयोग गर्ने डिजाइनमा उनीहरू आइरहेका छन्। यति चाहिँ हामीले बुझ्नु पर्यो। नेपालै नरहने खतरा भनेको यही हो तपाईँ? यो हो, सुन्नुहोस्, मूल सब अहिलेको परिस्थिति है डरलाग्दो। एउटा मैले भने एउटा चाहिँ देश नयाँ मोडतिर गइसकेको छ है, यथास्थितिमा देश चल्दैन, अब रोकिनेवाला छैन हैन, छैन। दोस्रो मैले जोड दिएँ, यो सङ्कटको अवस्था हो र सङ्कट पनि राष्ट्रिय सङ्कट हो, अरू सङ्कट होइन। हामी चाहिँ यो दल कि त्यो दल भनेर लाग्यो भने देश डुब्छ, त्यही भएर मैले राष्ट्रिय सङ्कट भने। अब सङ्कट राष्ट्रिय सङ्कट हो, हाम्रो लडाइँ विदेशी र उनको दलालसँग हो, अरू केही पनि होइन हैन। यहाँ कुनै दलसँग होइन, दलसँग जस्तो दलीय परिवर्तन भएर चाहिँ यहाँ केही पनि हुँदैन, हामीले देखिरहेछौँ। र तेस्रो मैले भने जो एउटा रिक्तताको अवस्था छ नि, मानसिक रिक्तता, सबैतिर रिक्तता छ नि, यसलाई कसरी पूर्ति गर्ने भन्ने एउटा समस्या छ। यो तीन खालको परिस्थिति हाम्रो अगाडि मैले देखिरहेको छु। अब यो परिस्थितिको बिचमा हामी कहाँ फसिरहेका छौँ त सुरु हुन्छ भने म चाहिँ हाम्रो आन्तरिक समस्याको विषयमा म अलिकति पछि जाउँला। जस्तो जनरली सामान्यतः हेर्दाखेरि हामी कस्तो भ्रममा बाँचेर आयौँ भन्ने कुरा हामीले हेरौँ। उनीहरू कहाँ खेले, जस्तो हामीलाई अहिले चाहिँ अप्ठ्यारोमा कहाँ पारे भन्दाखेरि पहिलो कुरा हामीले बुझ्नुपर्ने 2007 साल यता जो प्रजातन्त्रको नाममा जो प्रणाली आयो नि, त्यसमा दललाई सर्वोच्च मानिएको छ, दलीय सर्वोच्चताको प्रणाली हो यो। हामीले दललाई सर्वोच्च मानेर आयौँ हैन। अब दलको नाममा उनीहरूले एउटा पर्खाल खडा गर्थे हैन, दललाई सर्वोच्च मान्यौँ र हामीले के भन्यौँ त भन्छ भने अहिलेको मान्यता के हो त भन्छ भने दल भनेको प्रजातन्त्र अथवा प्रजातन्त्रको पर्याय दल हो भन्ने ठाउँमा हामी गयौँ। अब दल प्रजातन्त्रको पर्याय भएपछि त दलको विकल्पमा त कुरा गर्न भएन, हामीले त्यहाँ फसाए। दल नै प्रजातन्त्रको पर्याय हो भने दलका विरुद्धमा त कुरा गर्न त भएन, हामीले त्यहाँ फसाए, त्यो स्कुलिङमा फसाए। त्यस कारणले यिनले जे गरे पनि हाम्रो नीति के भयो भन्छ भने यिनीहरूको परिधिभन्दा बाहिर गएर विकल्प खोज्न नसक्ने ठाउँमा हामी पुग्यौँ हैन। एउटा स्कुलिङ उनीहरू निर्विकल्प बने, उनीहरू निर्विकल्प बने, त्यो सोच एउटा स्कुलिङ त्यो आयो। त्यसले गर्दाखेरि दलको अब जस्तो अहिलेका जो दलहरू छन् यिनको विकल्प छ भन्ने स्कुलिङ भइदिएको भए हामी यो समाधान अलि पहिले नै भेट्थौँ। हामी त्यहाँ गएनौँ, हामीलाई एउटा चाहिँ त्यो गत्यावरोधमा हालियो, पहिलो कुरो मैले देखेको। तर त्यति बेला दलको विकल्प राजा थिएनन् होइन। अब राजा पनि होइन, म अलिकति गएर जाउँ। जस्तो दलको विकल्प चाहिँ तपाईँको राजा मात्रै, अब राजा होला एक कोणबाट, जस्तो राजनीतिक क्षेत्रमा अथवा चाहिँ राष्ट्रियताको प्रश्नमा विकल्प थिए, राजाहरू धेरै विकल्प थिए। तर मैले अब जस्तो नेपाल जुन सङ्कटको अवस्थामा देख्यो नि, अब यसको हामीले समग्र चाहिँ विकल्पको कुरा गर्नु, समग्र समाधानको कुरा गर्नु पर्यो। अब त्यो गर्दाखेरि एउटा भ्रम चाहिँ हाम्रो के भयो भन्छ भने दल नै दलीयता नै प्रजातन्त्र हो भन्ने भ्रम भयो हामीलाई हैन। अथवा दल नरहे अथवा यी दल नरहे प्रजातन्त्र, दल नरहे त संसारै ठप्प हुन्छ भन्ने मानसिकता हामीमा गरियो एउटा। अर्को कुरो दलको विरोध गर्नु प्रतिगमन हो भन्ने भयो हैन, स्कुलिङ त त्यो आयो, दलको विरोध गर्नु प्रतिगमन हो भन्ने आयो। अब तेस्रो चाहिँ तपाईँको समस्या के आयो भन्छ भने अब त्यति बेला जस्तो दोस्रो विश्वयुद्धको पछिको परिस्थितिमा जस्तो अन्तर्राष्ट्रिय सहयोगको नाममा भन्नुहोस् न, जस्तो एउटा कुनै पनि ठुलो देशले अर्को देशमाथि हस्तक्षेप गर्दा त्यसलाई हामीले भाइचारा सहयोग भन्ने बुझ्यौँ, किन वातावरण माहौल त्यस्तै थियो, दोस्रो विश्वयुद्धपछिको माहौल त्यस्तै थियो। जस्तो इन्डियनहरूले यहाँ जे गरे पनि त्यसलाई काङ्ग्रेसले भाइचारा सम्बन्ध पनि, भाइचारा सहयोग पनि व्याख्या गर्यो हैन। जस्तो राजनीतिक परिवर्तनदेखि लिएर हैन, सुरक्षाको क्षेत्रमा अथवा चाहिँ अर्थतन्त्रको क्षेत्रमा उनको जो लगाम नियन्त्रण हो त्यसलाई भाइचारा सम्बन्ध भन्न थाल्यो। जस्तो कम्युनिस्ट आन्दोलन पनि त्यही हो, वैदेशिक हस्तक्षेपको सामान्यकरण गर्ने, त्यसलाई भाइचारा सम्बन्ध पनि व्याख्या गर्ने। यसले चाहिँ हामीमा अर्को भ्रम सिर्जना गर्यो, माने हामीले चाहिँ देश बुझ्ने दिशातिर हामी जान सकेनौँ हैन। अब अर्को चाहिँ पाँचौँ समस्या मैले हामीमा क्रिएट भएको भ्रम के हो भन्छ भने हामीले यथास्थितिभित्र हुने परिवर्तनलाई हामीले चाहिँ तपाईँको वास्तविक परिवर्तन मान्यौँ हैन। जस्तो मैले यो भन्न खोजेको सुगौली सन्धिपछि हाम्रो देश सारा त स्वाधीन थिएन हैन,
कसैको विदेशीको गुलाम भइसकेको थियो हैन। विभिन्न खालका सन्धि सम्झौताहरूले उनले चाहिँ च्यापिसकेका थिए। अब 1950 को सन्धिमा आउँदाखेरि त तपाईँको इन्डियाले चौतर्फी आफ्नो नियन्त्रण चाहिँ तपाईँको बनाइसकेको थियो नेपालमा। त्यही यथास्थितिभित्र हुने राजनीतिक सत्ता र आर्थिक सत्तामा हुने हेरफेरलाई हामीले परिवर्तन भनेर गलत ढङ्गले बुझौँ हैन। अब त्यो राज्यको संरचना बदल्नुपर्छ हैन, समाजको संरचना बदल्नुपर्छ, मूल्य मान्यता बदल्नुपर्छ भन्ने दिशातिर हामी गएनौँ कि हैन। जस्तो राजनीतिक सत्तामा चाहिँ पावरमा चाहिँ एउटा दलको ठाउँमा अर्को दल जाला अथवा कुनै एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति जाला, स्वामित्वमा त परिवर्तन आयो नि, राजनीतिक स्वामित्वमा परिवर्तन आयो। अनि त्यसले चाहिँ निश्चित रूपमा अर्थतन्त्र पनि त्यसैले कन्ट्रोल गर्छ हैन, अर्थतन्त्रको स्वामित्वमा परिवर्तन आयो। यही नै क्रान्ति हो भने भ्रममा हामी पुग्यौँ र अब हामीले यथास्थितिमा घुम्ने जो प्रक्रिया हो नि, यो प्रक्रियाबाट हामी बाहिर मुक्त हुन सकेनौँ। आजको दिनसम्म सकेनौँ। यो दुईटा चिज हाम्रो अगाडि ठुलो समस्या। एउटा मैले पनि एउटा परिस्थिति के हो भन्ने मैले जो सुरुमा भने नि सङ्कटको अवस्था, एउटा त नेपालको परिस्थिति के हो अहिले त्यो बुझाइमै हामी कहाँ समस्या छ, एउटा मेरो लडाइँ सधैँभरि यसैसँग हो। दोस्रो चाहिँ इतिहासको समीक्षा गर्ने प्रश्नमा हामी अहिले पनि चुकिरहेका छौँ र हामी पनि कहाँ छौँ हुन्छ भने हामीले एजेन्डामा समाधान खोजिरहेका छैनौँ। समस्याको मूल कहाँ छ र कहाँबाट यो समस्या आइरहेछ हामी त्यहाँसम्म पुग्न सकिरहेका छैनौँ। त्यस कारणले हामीले चाहिँ जस्तो यिनी अपराधीहरूको विरोध गर्दा गर्दै पनि हैन, अब एउटाको विकल्प यही भित्रै छ भन्ने हिसाबले अहिले पनि हामी सोचिरहेका छौँ। हामी यो दुईटा समस्याबाट मुक्त नभइकन हैन, पहिलो समस्या चाहिँ देशलाई वास्तवमा जस्ताको तस्तै नबुझिकन अहिलेको परिस्थितिलाई, र दोस्रो 7 साल यता हामी जुन भ्रमहरू मल्यौँ नि त्यसबाट बाहिर नगइकन हाम्रो अब आफ्नो समस्या आउँदा आफ्नो समय, यो त मैले बाहिरको समस्याको कुरा गरेँ, हामी आफूभित्र रहेको समस्या के हो भन्ने ठाउँमा हामी पुग्दैनौँ र त्यहाँ नपुगिकन यसको समाधान के हो भन्ने हामीले भन्न सक्ने कुरा हुँदैन। मैले यो समस्या देख्छु, यसमाथि चाहिँ अलिकति गम्भीर बहस हुनुपर्छ भन्ने चाहिँ लाग्छ। मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो। हामीभित्रको समस्या चाहिँ के हो हेर्नुहोस्, अब यसलाई चाहिँ 4-5 वटा पाटोमा हेर्नुपर्छ भन्ने छ। जस्तो हाम्रो छलफल बहस, मेरो अहिलेसम्मको प्रयास, त्यही आधारमा हामीले सङ्गठन पनि गरिरहेका छौँ। मैले यसलाई 4-5 वटा चाहिँ तपाईँको चरणका समस्या देख्छु। पहिलो समस्या हाम्रो दृष्टिकोणको तहमा समस्या छ। हामी यो स्पष्ट हुनुपर्छ। अब यो लडाइँ लड्ने हो भने हामी प्रश्न के हुनुपर्छ, पहिलो समस्या दृष्टिकोणको तहमा, हेराइको तहमा हाम्रो समस्या छ। त्यो भनेको के हुन्छ भने हामीले जो विचार अपनायौँ त्यो हाम्रो होइन। पहिलो हामीले त्यो प्रश्न हुनुपर्छ, त्यो विचार हाम्रो होइन, त्यो बाहिर निर्मित भइकन बाहिरका समाजहरूको सापेक्षतामा उनले विकास गरेका चिजहरूलाई हामीले कपी गरेर लिइरहेका छौँ। हाम्रो थट गलत छ। सुन्नुहोस् है, जस्तो चाहिँ तपाईँको कम्युनिस्ट पार्टीको नाममा, प्रजातान्त्रिक समाजवादको नाममा वा चाहिँ अहिले लोकतान्त्रिक गणतन्त्रको नाममा यो कुनै पनि कन्सेप्टहरू, यिनका प्रयोगहरू अथवा यी मुद्दासँग सम्बन्धित स्ट्रगल सङ्घर्षहरू नेपालमा भएका होइनन्, तिनी बाहिरका प्रयोगहरू हुन्। हामीले त्यो बाहिरको चिजलाई हामीले यहाँ कपी गरेर ल्यायौँ। पहिलो समस्या है, हाम्रो हावापानीले त्यसलाई एडजस्ट गर्न सकेन, एडजस्ट हुने कुरै भएन। जबकि त्यो विकासै अन्त भएको हो भने होइन। जस्तो संसदीय प्रजातन्त्र त बेलायतमा राजा र संसदको बिचको लडाइँको चाहिँ उपज न हो। अनि त्यो लामो लडाइँ वर्षौँ दशकौँसम्म चलेपछि अब समाधान कसरी निकाल्ने त भन्दाखेरि राजा र त्यहाँको चाहिँ संसदको बिचमा जो सम्झौता भयो नि, त्यो सम्झौताले चाहिँ निकालेको मोडालिटी हो होइन। त्यो त ब्रिटिस मोडालिटी हो, हामीले त्यसलाई कपी गऱ्यौँ हैन। कसैले अमेरिकन मोडालिटी कपी गरे, कसैले फ्रेन्च मोडालिटी कपी गरे, तर उनको मोडालिटी उनकै देशमा निस्किएको थियो, त्यही सुहाउँदो थियो, किन त्यहाँको सङ्घर्षले चाहिँ जन्माएको थियो त्यो मोडालिटी। त हामी जो कपी गर्नेहरू भयो नि, यिनी उँभो किन लागेन त भन्छ भने अब त्यो समाजको कपी त हाम्रो समाजमा मिल्दैन। अब त्यहाँभित्रका एकैछिन रोके है, जस्तो बाहिरको हावापानीमा हुर्किएको बिरुवा ल्याएर हामी यहाँ रोप्यौँ, कपी पेस्ट गऱ्यौँ भने तपाईँको तर्क छ। हजुर, कतिपयले के भन्छन् भने नेपाल सुहाउँदो, मैले अलिकति जोडेँ है त्यो ठ्याक्क, त्यो तपाईँ आउनु होला फेरि आफ्नो विषयमा। कतिपयले नेपाल सुहाउँदो भनेको पञ्चायत थियो जुन महेन्द्रले चाहिँ नि सुरुवात गरेका थिए 2017 सालमा। त्यो पञ्चायत नेपाल सुहाउँदो थियो, तर त्यो कहिलेसम्म थियो भने 2028 साल जब महेन्द्र जीवित थिए त्यति बेलासम्म नेपाल सुहाउँदो थियो।
तर महेन्द्रले जब वीरेन्द्रलाई सत्ता हस्तान्तरण गरे उनी स्वर्ग भए, त्यसपछि त्यो दिनदेखि पञ्चायत सक्यो र नेपाल यो अवस्थामा आयो पनि भन्छ। तपाईँले यसलाई चाहिँ कसरी लिनुहुन्छ? होइन, जस्तो राजाहरूको म सबै क्षेत्रमा भन्दैन, यति मात्रै मैले भने नेपाल सुहाउँदो भन्नाले जस्तो महेन्द्रको कदम सबै क्षेत्रमा म भन्दैन है। जस्तो सामाजिक क्षेत्रमा धेरै विवादहरू छन् अथवा चाहिँ सांस्कृतिक क्षेत्रमा धेरै विवादहरू छन्। अब तिनी विषय छलफलका विषय छन्। अब सबै 100% नेपाल सुहाउँदो त म त्यो निष्कर्षमा पुग्न सक्दिनँ। तर म के भन्न सक्छु भन्छ भने यिनीहरूको तुलनामा मात्र होइन, यिनीहरूसँग तुलनै गर्न नमिल्ने गरी महेन्द्रको चिन्तन नेपाल सुहाउँदो थियो होइन, नेपाल सुहाउँदो थियो। किन उनले त्यो प्रयोग गर्न खोजे होइन, जस्तो आर्थिक क्षेत्रमा त्यो प्रयोग गर्न खोजे होइन, अब सामाजिक क्षेत्रमा पनि त्यो प्रयोग गर्न खोजे। अब कतिपय उनका पनि आफ्ना समस्या थिए, गल्तीहरू थिए, पुरै चाहिँ उनी शुद्ध थिए भन्ने कुरा होइन। तर चाहिँ यो 7 सालपछि यता आइसकेको इतिहास हेर्नुहुन्छ भने पञ्चायती व्यवस्था महेन्द्रको परिकल्पना नै त्यस्तो परिकल्पना हो जो तुलनात्मक रूपमा नेपाल सुहाउँदो, नेपाली माटोमै भएको, नेपाली माटो अनुसार लग्न खोजिएको थियो होइन। अब त्यहाँभित्र यान्त्रिकता पनि थिए, तर चाहिँ नेपाली माटोलाई हेर्न खोजिएको थियो, विशेष गरिकन राष्ट्रियताको प्रश्नमा। तुलनात्मक रूपमा त्यो चाहिँ नेपाली बन्द भयो। तपाईँको भाषामा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, अब चाहिँ जस्तो अर्थतन्त्रको क्षेत्रमा हेर्नुहोस् अथवा चाहिँ वैदेशिक सम्बन्ध सबै क्षेत्रमा नेपाललाई आफ्नो खुट्टामा कहाँ खडा गर्ने भन्ने एउटा सोचमा उनी थिए। यो चाहिँ विवादको विषय होइन। अब अघि तपाईँको विषयमा अब मैले भने एउटा चाहिँ तपाईँको विचारको, मैले विचारधाराको कुरो गरेँ नि, हामी कहाँ एउटा ठुलो समस्या छ। ठिक छ, हामीले चाहिँ अमेरिका, युरोपमा अथवा चाहिँ रुसमा, चीनमा भएका राम्रा चिजहरूलाई आत्मसात गर्न सक्छौँ, तर त्यो हाम्रो परिस्थितिमा अपडेट गरिकन, हाम्रो सापेक्षतामा अनुकूल बनाइकन र मूलत नेपाल के हो भन्ने कुरालाई मियोमा राखिकन त्यो चिजहरूलाई मिलाउन सकिन्थ्यो होइन, नेपालीकरण गरेर लान सकिन्थ्यो। हामी त्यो नेपालीकरण गर्ने दिशा पनि गएनौँ, हाम्रो आफ्नो आइडियोलोजी के हो भन्ने कुरामा पनि हामी गएनौँ। सबै आयातित भयो। पहिलो समस्या, यो दृष्टिकोणभित्रको पहिलो समस्याको कुरा गर्दैछौँ। अनि यो विचारले, आयातित विचारले के गर्यो, दुईवटा समस्या खडा गरिदियो। एउटा समस्या, हामीमा जति पनि मूल्य मान्यताहरू विकास भए तिनी सबै त्यही विचारमाथि आधारित भए होइन, अनि ती मूल्यहरू पनि सबै आयातित भए। किन त्यही आयातित विचारमाथि विकास भएका मूल्यहरू त आयातित हुन्छन्। अब त्यो आयातितपनाले हामी कहाँ के गरिदियो भन्छ भने हामीमा पढाइ स्कुलिङ निर्माण गरिदिएको। सुन्नुहोस् है, हामी चाहिँ विदेशीका जति पनि पात्र र विषय छन् त्यसको हामी भक्त हुँदै गयौँ र त्यो पढाइ मूल्यले हामीलाई के गर्यो, हामी कहाँ जे छन् त्यसलाई हामीले निन्दा गर्न सिक्दै गयौँ होइन। जस्तो हामी भानुभक्त भन्दा शेक्सपियरको गीत गाउनुको निम्ति गीत गाउँदा हामीले आफू गर्व लाग्न थाल्यो होइन। यहाँका यत्रो प्रजातन्त्रका अभ्यास छन्, गौतम बुद्धको जनपददेखि लिएर, शाक्य वंशको जनपददेखि लिएर पृथ्वीनारायण शाहका पालासम्मका यस्ता सुन्दर अभ्यासहरू छन्। हामी चाहिँ प्रजातन्त्रको कुरा गर्दाखेरि हामी लिङ्कनको कुरा गर्न थाल्यौँ। लिङ्कनको गफ चुर्दा आफूलाई ठुलो विद्वान भएको मान्न थाल्यौँ। गान्धीको कुरा गर्दा जस्तो चाहिँ हामी गान्धी जयन्ती मनाउन थाल्यौँ बडो गर्वका साथ। यहाँको मुख्य पार्टी नेपाली काङ्ग्रेसले आफ्नो कार्यक्रममा गान्धीको फोटो राखेको। हामी चाहिँ मार्क्स जयन्ती मनाउन थाल्यौँ नियमित रूपमा, धर्म जस्तै, आफ्नो चाडबाड जस्तै, संस्कृति जस्तै गरेर हामीले लिङ्कनको चाहिँ मनाउन थाल्यौँ। तर हामी जसरी उनीहरूप्रति आसक्त हुँदै गयो नि त्यही तुलनामा, त्यही अनुपातमा हामी पृथ्वीनारायणलाई थुक्न सिक्यौँ, हामी भानुभक्तलाई थुक्न सक्यौँ, हामी महेन्द्रलाई थुक्न सक्यौँ र सारमा त हामीले आफ्नो इतिहास थुक्यौँ, आफ्नो सभ्यता थुक्यौँ र हामीले आफ्नो मुखैमा थुक्यौँ। त हाम्रो यस्तो स्कुलिङ आयो होइन। दोस्रो दृष्टिकोणमा यस्तो समस्या आयो। अनि तेस्रो समस्या के हुन्छ भने यसले अवधारणामा समस्या ल्यायो। यो विचारले, जो आयातित विचार हो नि, यसले हाम्रो अवधारणा, कन्सेप्टहरूमा समस्या कहाँ ल्यायो भन्छ भने जस्तो एउटा त म तपाईँलाई उदाहरण दिन्छु, 2-3टा उदाहरण दिन्छु, बडो चाखलाग्दो उदाहरण छन्। जस्तो प्रजातन्त्रको एउटा सबभन्दा सुन्दर विशेषता प्रतिस्पर्धा भन्छन् यिनीहरू होइन। म त्यो सुन्छु, प्रतिस्पर्धा भनेको के हुन्छ भने एउटाले अर्कालाई निषेध गर्ने, प्रतिस्पर्धा दिने। जस्तो चुनावमा जान्छ, ठुलो दल वा जित्ने दलले सरकार बनाउँछ, अर्काले विरोध गर्छ र विरोधलाई उनीहरूले धर्म भनी व्याख्या गरेका छ। माने निषेध नै यो शासन प्रणालीको धर्म भयो। सहकारी होइन, मैले यहाँ जोड्न खोजेको सहकारी होइन, तपाईँ समाज कसरी बनाउने, देश कसरी बनाउने र सबै मिलेर सहकारी कसरी गर्ने, हामी त्यो सोचमा हामी पुगेनौँ। हामी त्यो विदेशी सोचमा कहाँ आयो त हुन्छ भने एकले अर्कोलाई निषेध कसरी गर्ने। त यहाँको चाहिँ शासन प्रणाली निषेधको मूल्यमा आधारित भयो। हामी त्यसरी गयौँ र यो निषेधले के गर्यो, जहिले पनि विध्वंस गर्यो
होइन। किन भन्छ भने प्रतिपक्षको धर्म विरोध हो भन्छ नि, जस्तो अस्ति पनि काङ्ग्रेसले भनिरहेको छ प्रतिपक्षको धर्म विरोधलाई उनले धर्म बनाइरहेछन्। यो शासन प्रणालीमा विरोधलाई निषेधलाई धर्म बनाएका छन्। त्यसले चाहिँ तपाईँको कहिल्यै पनि यिनलाई पोजिटिभ सोचतिर लगेन होइन। प्रतिपक्ष भएपछि विरोध गर्नु पर्यो, नत्र भने त प्रजातन्त्रको अर्थ रहँदैन। अब यो मूल्य कहाँबाट आयो भन्छ भने युरोपियनहरूको सभ्यता हो यो होइन। हामी त्यहाँ फस्यौँ। हाम्रो चाहिँ मूल्य पूर्वीय सभ्यताको मूल्य हाम्रो सहकार्य समन्वयको मूल्य हो होइन। यहाँको सभ्यता हेर्नुहुन्छ भने उनको निषेधको मूल्य हो। अब यो डेमोक्रेसीको यो प्रजातन्त्र निषेधमा आधारित उनीहरूले किन गरे भन्छ भने उनको राष्ट्र निषेधको प्रक्रियाबाट बनेको छ। जस्तो हाम्रो राष्ट्र समन्वयको प्रक्रियाबाट बनेको हो पूर्वीय राष्ट्रहरू। जस्तो यहाँ कुनै व्यक्तिलाई जस दिँदैन, राष्ट्र निर्माणको निम्ति कुनै व्यक्ति र जातिलाई जस दिँदैन, यहाँ सबैको योगदानको चर्चा गरिन्छ। जस्तो रुसमा चाहिँ तपाईँको बिस्मार्कले चाहिँ के अरे जर्मनीमा बिस्मार्कले जर्मनको एकीकरण गरे, रुसमा पिटर द ग्रेटले गरे होइन। सबै देशमा आफूले गरेका छन्। यहाँ पृथ्वीनारायण शाहले कुरा गरे। तर चाहिँ पिटरको कुरा हुँदाखेरि पिटरको कुरो हुन्छ त्यहाँ, र पिटरले नेतृत्व गरेको जातिको रुसी जातिको कुरा हुन्छ होइन। अब बिस्मार्कले एउटा प्रतिनिधित्व गरेको जातिको कुरा हुन्छ। त हामी कहाँ पृथ्वीनारायणको कुरा हुँदाखेरि विषय नगरजीको कुरा पनि हुन्छ, अमरसिंह भक्ति थापाको कुरा पनि हुन्छ, झागल गुरुङको कुरा पनि हुन्छ होइन। अब त्यस बेलाका राई लिम्बूहरू छन् अथवा मधेसी सबैको चर्चा हुन्छ त्यहाँ हुन्छ। यो हाम्रो पूर्वीय दर्शन हो। पूर्वीय दर्शन। अब त्यो मैले यो प्रजातन्त्रको नाममा यो निषेधको प्रणाली हामी कहाँ किन आयो त भन्छ भने उनीहरूले चाहिँ जाति निषेधको चाहिँ तपाईँको लडाइँबाट राष्ट्र निर्माण गरेका हुन् होइन। जस्तो जातीय सत्ता थिए, युरोपमा जातीय सत्ता थिए। एउटा जातिको विरुद्धमा जसले विद्रोह गर्न सफल भयो त्यो जातिले सत्ता कब्जा गर्यो र आफ्नो जातीय आइडेन्टिटीबाट राष्ट्र बनायो। जस्तो चाहिँ रुस भन्छौँ नि, रुसी जातिको नामबाट रुस छ होइन। जर्मन जातिको नामबाट जर्मनी बनेको छ, फ्रेन्चहरूको नामबाट फ्रान्स बनेको छ, सर्बियालीहरूबाट चाहिँ नामबाट सर्ब बनेको छ। तर तपाईँको एसियाली राष्ट्रहरू कुनै जातिको नामबाट कुनै सम्प्रदायको नामबाट बनेका छैनन्। जस्तो नेपाल भन्ने कुनै चाहिँ जाति छैन यहाँ होइन। जस्तो भारतमै चाहिँ तपाईँको भन्छ नि भारत भन्ने कुनै जाति छैन। अन्त पनि तपाईँ यो पाउनु न, स्थितिपति पाउनु न। यो प्राचीन कालदेखि यो पछि बनेकाहरूमा त असर आएको छ, तर प्राचीन सभ्यतामा यो पाउनु न। अब यो चाहिँ राष्ट्र निर्माणको चाहिँ उनको धारा निषेधमा आधारित छ र उनीहरूले शासन प्रणाली पनि त्यही सिद्धान्तबाट बनाए। त्यो हामीले उनको शासन प्रणाली पनि निषेधकै सिद्धान्तबाट बन्यो। त हामी कहाँ निर्यात गरियो त्यो होइन, हामी कहाँ निर्यात गरियो। त्यसले गर्दाखेरि उनीहरूले हामीलाई समाज बनाउने देश बनाउने बाटोमा हामीलाई जुट्नै दिएनन्, सहकारीको बाटोमा हामीलाई जानै दिएनन्, हाम्रो अपनत्व बोक्नै दिएनन्। हाम्रो दिमाग वास गरे उनीहरूले। हामी त्यहाँ फस्यौँ। एउटा दृष्टिकोणको ठाउँमा चाहिँ एउटा चाहिँ मैले भने तीनटा कुराहरू मात्रै। दृष्टिकोणको समस्या कहाँ हुन्छ भने एउटा विचार आयातित छ सिङ्गो। हामी कहाँ डेभलप भएको नेपाली समाज, यहाँको जलवायु, यहाँका मान्छे, यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँका धर्महरू यो सबै हेरिकन हामीले बोकेका विचारहरू विकास भएका होइनन्। हामी त्यहाँ फसिरहेका छौँ। त्यस कारणले हामीले पहिले विचारको तहमा सोच्नु पर्यो, हाम्रो आइडियोलोजी के भन्ने ठाउँमा जानु पर्यो। दोस्रो चाहिँ यो विचारले निर्माण गरेका मूल्यहरू सबै विदेशी मूल्यहरू छन्, आयातित छन्, हामी त्यहाँ जानु पर्यो। र तेस्रो चाहिँ यसबाट बनेका कन्सेप्टहरू चाहिँ सबै विदेशी छन्, सबै आयातित छन्, हामी यो पुनर्विचार गर्नु पर्यो। जस्तो मैले प्रजातन्त्रको एउटा कुरा गरेँ। अर्को कुरो चाहिँ म अर्को एउटा टिपिकल एकदम चाहिँ ध्यान दिन लागेको एउटा, जस्तो अहिले नेपालमा चाहिँ तपाईँको अधिकार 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 भन्छ। जो पनि अधिकार, व्यक्तिलाई पनि अधिकार चाहियो, जातिलाई पनि अधिकार चाहियो, समुदायलाई पनि अधिकार चाहियो, पार्टीलाई पनि अधिकार चाहियो। कर्तव्यको कुरा गर्ने मान्छे एकजना पनि तपाईँ भेट्नुहुन्न। एकजना पनि यस्तो संस्था वा व्यक्ति छैन जसले यो समाजप्रति, यो राष्ट्रप्रति मेरो कर्तव्य छ भन्ने चाहिँ शब्द उच्चारण गरोस्। किन यो अधिकारको कुरो यो पश्चिमी सभ्यता हो। जस्तै हामीले आधुनिकतावाद भन्छौँ नि, जब त्यो आधुनिकतावादले व्यक्तिलाई सेन्टरमा राख्यो, व्यक्ति स्वतन्त्रताको नाममा व्यक्तिलाई सेन्टरमा राख्यो, व्यक्तिलाई सार्वभौम बनायो र समाज र राष्ट्र निषेध गर्दै गयो, हो त्यसैको परिणाम अहिले कोरोनाको नाममा चाहिँ पश्चिमी जगत विध्वंसको जो चाहिँ सङ्घारमा आइपुगेको छ नि, त्यो विस्फोट हुन थाल्यो। त्यो अराजकता अब विस्फोट हुन थाल्यो। हामी त्यही व्यक्ति स्वतन्त्रतालाई आत्मसात गर्दाखेरि हामी चाहिँ अब अधिकार भन्ने हामीले कसरी बुझ्न थाल्यौँ त यहाँ भन्नुहुन्छ भने होइन, त्यही व्यक्ति स्वतन्त्रताको त्यही आधुनिकताको नारा हो जो पाश्चात्य जगतको चाहिँ मूल्य भन्छ उनीहरू। अब कर्तव्य मेरो केही पनि छैन, म समाजमा बसेको मान्छे हुँ, म बाहेक त यहाँ त लाखौँ मान्छे छन् नि होइन। उनको अधिकार के हो त्यो पनि मलाई मतलब छैन, मैले समाजमा गर्नुपर्ने कर्तव्य के हो, ड्युटी के हो त्यो पनि मलाई मतलब छैन, मलाई अधिकार चाहियो। माने प्रत्येक व्यक्ति विध्वंसक भएर गयो र व्यक्ति प्यारलल सत्ता भएर गयो होइन। तपाईँको एउटा समुदाय, एउटा ग्याङ चाहिँ समानान्तर सत्ता भएर गयो। अनि चाहिँ तपाईँको यस्तो त सयौँ चिज छन्, यहाँ संस्था सय छन्,
व्यक्ति लाखाउँछ। अब सबैलाई सेन्टर बनाइदिएपछि, सबैले एकलाई अर्कालाई नमान्ने समानान्तर सत्ता भएपछि राष्ट्र विघटन भयो कि भएन? अब समाज विघटन भयो कि भएन? हामी त्यहाँ फस्यौँ। त्यहाँ यो कन्सेप्टको कुरा आएर मैले अवधारणा मूल्य कस्तो पुगिरहेछौँ। म तेस्रो अर्को एउटा राम्रो उदाहरण दिन्छु। जस्तो अहिले चाहिँ तपाईँको मूल्य जस्तो मान्छेले यत्रो कर, अहिले मान्छेलाई थाहा छैन, कर चाहिँ तेह्रो छ सबै नागरिकलाई होइन। अब एउटा जिल्लामा तिर्नुपर्ने कर, अनि चाहिँ तपाईँको नगर अथवा गाउँपालिका स्तरमा तिर्नुपर्ने कर, अनि तल चाहिँ वडा स्तरमा तिर्नु कर होइन। एउटा सामान्य कारोबार गर्ने मान्छेले 3 ठाउँ कर तिरिरहेको छ, तर मान्छेलाई केही गर्न सकिरहेको छैन। यत्रो लुट छ होइन। कर तिर्ने भनेको यहाँ त कस्तो दिमागमा पऱ्यो भन्छ भने यो उनीहरूलाई खानको निम्ति तिर्ने हो भन्ने पऱ्यो क्या, मान्छेले त्यही बुझिरहेछ। अनि त्यो कन्सेप्ट कहाँ आयो भन्छ भने त्यो विदेशी कन्सेप्ट हो। लुट्ने जनताले तिरेको कर लुट्ने, त्यो त चाहिँ तपाईँको यो माफिया अर्थतन्त्रको कन्सेप्ट हो। हामी त्यो कन्सेप्ट, मैले अवधारणाको कुरा गर्दैछु, कर दुईवटा चिजको निम्ति तिरिन्छ होइन। हामी यो सिद्धान्त जनतालाई बुझाउन सकेनौँ। पहिलो कुरो त राज्यबाट पाउनुपर्ने सुविधाहरू नागरिकले पाउनुपर्छ, राज्यले दिने सुविधाहरू त्यो नागरिकले पाउनुपर्छ, र कर तिरे बापत राज्यले नागरिकको सुरक्षा गर्नुपर्छ। यो दुईवटा कुराको निम्ति कर तिरिन्छ, तर कहाँ गरेको छ? अब हाम्रो कस्तो बुझाइ कस्तो हुन्छ भने कर तिर्ने भनेको यिनलाई लुट्नको निम्ति, गाडी तिर्नको निम्ति, यिनका चाहिँ परिवार पाल्नको निम्ति, यिनलाई जागिर दिनको निम्ति अथवा चाहिँ ब्रह्मलुट मचाउनुको निम्ति हामीले कर तिर्ने भन्ने बुझिरहेछ मान्छेले। अब यो कन्सेप्टको कुरा गरेको मैले, यस्तो घातक कन्सेप्ट बोकेर हामी बसिरहेका छौँ। यो कन्सेप्ट पनि आयातित कन्सेप्ट हो, आयातित कन्सेप्ट हो होइन। अहिलेको नवोदारवादी कन्सेप्ट हो। अहिले जो बजार अर्थतन्त्र भन्छ नि, जो पश्चिमाहरूले यहाँ लादे नि हो, त्यो कन्सेप्ट हो। यो यिनले चाहिँ तपाईँको जस्तो कमिसनखोरी, घुसखोरी अथवा चाहिँ तपाईँको यो लुटलाई यो सुविधा भन्छ नि उनीहरू होइन। भिआइपी भिभिआइपी भन्छ हामी सुन्छौँ नि, यिनलाई सुविधा। एकचोटि राष्ट्र भयो भने त्यो बाँच्दासम्म चाहिँ तपाईँको जनताको कर लुटेर खाइरहेछ यहाँ होइन। पनि यो कन्सेप्ट त उनको कन्सेप्ट हो, लुटेराहरूको कन्सेप्ट हो। त यो कन्सेप्ट बदल्न सकेनौँ भने अब हामी नेपाल विघटनको खतरा, नेपाल विघटनको खतरा माने एउटा चाहिँ दृष्टिकोणको तहमा समस्या, पहिलो समस्या मैले। तर मान्छेहरू यो चुरो कुरो यो जरासम्म गएर कसैले सोचेन क्या यो हो। सोच हामी त्यही फसिरहेका छौँ। मैले यो बहस कसरी चलाउने, जस्तो मैले भन्छु नि, मैले अब एउटा विकल्प मैले बारम्बार जो भन्छु नि, मैले धेरै चिजहरूमाथि बहस गरेर त्यो भनेको होइन। मैले एउटा चाहिँ म यो सक्छु, एउटा मैले दृष्टिकोणको तहमा मैले 3टा समस्या भने, विचारको समस्या, मूल्यको समस्या र अवधारणाहरूको समस्या। अब दोस्रो समस्या कहाँ छ भन्छ भने हाम्रो जीवन पद्धतिमा समस्या। विचारमा मात्रै क्लियर भएर हुँदैन। अहिले हामी जो छौँ हामी नेपाली छैनौँ, कहीँ पनि नेपाली छैनौँ है। उनीहरूले कसरी मार्दिए, जस्तो राष्ट्र मार्नको निम्ति, समाज मार्नको निम्ति त्यो विदेशीले के गर्छ भन्छ भने पहिले व्यक्ति मार्छ। त्यो व्यक्ति मार्ने भने के हुन्छ भने उसको संस्कार र इतिहास मार्छ पहिले। जस्तो हामीसँग तपाईँ हेर्नुहोस्, हामीसँग आफ्नो पनि केही पनि छैन आज, उनीहरू यही खेलिरहेका छन् होइन। जस्तो हामी निरीह किन छौँ, हामी अकर्मण्य किन छौँ होइन। केपीले यसो गर्यो, देउबाले यसो गर्यो, प्रचण्डले यसो गर्यो होइन, अथवा चाहिँ हल्लाले गर्यो, फल्लाले गर्यो, विदेशीले गर्यो, तर केही गर्न सकिरहेका छौँ। किन भन्छ भने गर्ने जो ऊर्जा आउने चिज हो नि त्यो हामीसँग छैन, हामीले यो बुझिरहेका छैनौँ। जस्तो हामी खानपानमा विदेशी भइसक्यौँ, हामी बोली भाषामा हामी विदेशी भइसक्यौँ, लवाई खाएमा हामी विदेशी, धर्म संस्कृति विदेशी हुँदा हामी कहाँ आयौँ त भन्छ भने सुन्नुहोस् है, यो यति खतरनाक र डरलाग्दो चाहिँ समस्या आयो। हामी कहाँ कस्तो संस्कार आयो भन्छ भने जस्तो बर्थडे भन्छ अहिलेको चाहिँ पुस्ताले, यो बोर्डिङको शिक्षाले कसरी समाप्त पारिदियो हाम्रो जेनेरेसनलाई। बर्थडे भन्छ, जन्मदिन मनाउँछ र उसले उल्टो सिकाइरहेछ। उसको हाम्रो कल्चर मार्नको निम्ति के सिकाइरहेछ, मोमबत्ती बालेर निभाउन सिकाइरहेछ। हामी त बत्ती बाल्ने संस्कार, हामी दीप प्रज्वलन भन्छौँ हाम्रो संस्कार होइन, कि त्यो जीवन हो, त्यो प्रकाश हो, बत्ती। उनीहरूले त्यो बनाएर निभाउन सिकाइरहेका छन्, जसलाई हामी अपशकुन भन्छौँ, जसलाई हामीले अलक्षिण भन्छौँ। जस्तो बत्ती बालेको बेला कतै निभ्यो, दियो निभ्यो भने अलक्षिण लाग्यो अथवा अपशकुन पस्यो भन्छौँ हामी होइन। हामी प्रकाश खोज्छौँ होइन। उनले ठ्याक्कै विपरीत दिशातिर लगिरहेछन्। किन भन्छ भने उनले त समाज मार्नु पऱ्यो, उनले त्यहाँ आइरहेछन्। किन तपाईँको कागको बच्चालाई घरैदेखि मारिदिनु भयो भने अब परिवार मर्यो। सुन्नुहोस् है, हाम्रो सन्तान सुरुदेखि चाहिँ मर्यो भने परिवारको संरचना मर्छ, परिवार मर्यो भने समाज मर्छ, समाज मर्यो भने राष्ट्र मर्छ। त्यस कारणले उनले चाहिँ भाषामाथि आक्रमण गरेर, जस्तो इङ्ग्लिस शिक्षा प्रणाली किन आयो, यसैको निम्ति आयो। त्यो भाषा मात्रै आएको छैन, उनको स्कुलिङ आइरहेको छ होइन, त्यहाँ उनलाई पढाइएको छ।
जस्तो चाहिँ यहाँ चाहिँ तपाईँको पहिले पाठ्यक्रम एक क्लासमा बनाउँदाखेरि यहाँ विदेशीले छलफल कसरी गरे भन्छ भने जस्तो क माने यो, ख माने यो, ग माने गणेश भन्ने पढ्थ्यो यहाँ हामीले। हाम्रो पालामा गणेश हामीले त्यही पढ्यो, हाम्रो पालासम्म थियो। तर विदेशी आएर चाहिँ मलाई केही शिक्षक साथीहरूले छलफल गरे, त्यसमा भाग लिएका। त्यो विदेशीहरूले त्यो गणेश कसरी हटाइदियो भन्दाखेरि यो अमूर्त हो, यो गणेश भनेर त हामीले के देखाउने, बुझ्दैन बच्चाले। त्यसैले यसको ठाउँमा गमला राख्ने भने गमला राख्न पठाए। विदेशीहरूले काखमा रहेको बच्चालाई निशाना बनाएर आए, किन उनलाई त एउटा जेनेरेसन उत्पादन गर्नु छ। जो माथि संरचना बनाएछ हाम्रा चाहिँ मूल्यहरूका, त्यसलाई चाहिँ निषेध गर्ने, त्यसलाई समाप्त पार्ने, उनको आफ्नो जनशक्ति उत्पादन गर्नुपर्छ। उनी शिक्षाबाट पसे अनि त्यो आफ्नो शिक्षा पाठ्यक्रममा ढाले अनि त्यसपछि त्यो पाठ्यक्रम मार्फत उनले आफ्नो जीवन पद्धति लागू गरे चारैतिर। अब यसले हामीलाई चारैतिर धराशायी बनायो, हैन, धराशायी बनायो। यो पारिवारिक विखण्डन त्यहीबाट आयो। जस्तो अहिले भन्छ नि, नेपालका चाहिँ मलाई लाग्छ तपाईँको 98-99% परिवारमा अहिले कलह छ। लोग्ने स्वास्नी, बाबुआमा छोराछोरी अथवा चाहिँ बाबुआमा र चाहिँ तपाईँको हाम्रो त जोइन्ट फ्यामिलीको कल्चर हो, कल्चर हो। त्यो सबै एकदम चाहिँ नाजुक अवस्थामा अहिले पुगेको छ। चारैतिर अन्तर्विरोध छ, द्वन्द्व छ, हैन। मान्छे एकदम स्वार्थी र उपभोक्तावादी गरेर आफूलाई मात्रै हेर्छ, हैन। मैले अघि नै भने कर्तव्यको भावना कहीँ पनि छैन। परिवार विघटन भयो। परिवार विघटनको प्रक्रियाले समाज विघटन गर्न थाल्यो। साम्प्रदायिकता कहाँबाट आयो? पहिले मान्छेको विघटन भयो, उनले मान्छेको विघटन सुरु गरे, व्यक्ति विघटन, त्यसले परिवार विघटन गर्यो, त्यसले समाज विघटन गर्न थाल्यो, त्यसैले राष्ट्र विघटन गर्ने हो। उनीहरू जीवन पद्धतिमा हाने। जस्तो तपाईँको जीवन नै चाहिँ विदेशी बन्छ, तपाईँको खानपानदेखि लिएर सोचाइसम्मको सारा चिज जब विदेशी बन्छ र तपाईँले जब आफूलाई नेपाली हुँ भनेर के भन्छ भने पहिचान मलाई चिन्ने भने पहिचान भने के हो भन्छ भने पहिचान भनेको संस्कृति हो, केही पनि होइन। मान्छेको पहिचान भनेको समाजको पहिचान हो, समाजको पहिचान राष्ट्रको पहिचान हो। त्यो भनेको सभ्यता र संस्कृतिको पहिचान हो। जब तपाईँ आफ्नो सभ्यता बुझ्नुहुन्न, आफ्नो चाहिँ संस्कृति बुझ्नुहुन्न, जसभित्र भाषा, लवाई खुवाई, वेशभूषा सबै चिजहरू छ, अब यो बुझ्नु भने तपाईँले आफूलाई पनि चिन्नुहुन्न। जब तपाईँ आफूलाई चिन्नुहुन्न, तपाईँ समाज चिन्नुहुन्न, तपाईँ देश चिन्नुहुन्न, त्यसपछि तपाईँ के को निम्ति कारण हुन्छ? भोकका निम्ति कारण हुन्छ। मैले भने नि, अधिकारको कुरो आएर चाहिँ ऊ चाहिँ भोकको कुरा मात्रै गरिरहेछ। अहिलेको मान्छे उपभोक्तावादी बनेर चाहिँ तपाईँको अयासको कुरो मात्रै गरिरहेछ, आफ्नो कुरो मात्रै गरिरहेछ। हो, यस्तो भयो भने उसले जहाँबाट भोक प्राप्ति हुन्छ उसले त्यसको निम्ति काम गर्छ। मान्छे विदेशीको डिजाइनमा त्यहाँ प्रयोग भइरहेछ, थाहा छैन होइन। उसले आफूलाई बिर्सिसक्यो, म को हुँ भने बिर्सिसक्यो, म नेपाली हुँ भन्ने कुरो बिर्सिसक्यो। किन बिर्स्यो? उसले आफ्नो जीवन पद्धति छोड्यो, संस्कार संस्कृति छोड्यो, उसले आफ्नो आइडियोलोजी छोड्यो, विचार छोड्यो, उसले आफ्नो अवधारणाहरू छोड्यो। सबै चिज छोडिसकेपछि र तपाईँ म को हुँ भन्ने नै चिन्ने अवस्थामा नरहेपछि त तपाईँको त उपभोगको निम्ति, स्वार्थको निम्ति जसको हातमा पनि खेल्नुहुन्छ। तर दलहरूको समस्या त्यही हो। तर एउटा कुरा मैले यहाँ जान्न खोजेँ, जस्तो उनीहरूका संस्कारको कुरा भयो नि, उनीहरूको संस्कार सबै बोक्यौँ, हाम्रो संस्कार सबै बिर्स्यौँ, आज आफै नेपाली भएको हामीले बिर्सिन थाल्यौँ भनेर तपाईँले भनिरहनु भयो नि। जस्तो उनीहरू बर्थडेमा बत्ती निभाउँछन्, हामी त दीप प्रज्वलन गर्ने संस्कारको मान्छे भन्नुभयो नि। हामीले हाम्रो संस्कार किन प्रचार प्रसार गर्न सकेनौँ? हाम्रो संस्कार किन उनीहरूलाई अङ्गालो भन्न सकेनौँ? र उनीहरूकै संस्कार मात्रै हामीले अङ्गालो पर्ने बाध्यता किन आइलाग्यो? हाम्रो दर्शन किन उनीहरूलाई हामीले दिन सकेनौँ? पहिलो कुरो उनले राज्यलाई प्रयोग गरेर राज्य कब्जा गरे। सुन्नुहोस् है, उहाँ त्यहाँबाट मैले भने नि, पहिलो यो समस्या शिक्षा प्रणालीबाट आएको छ। 28 सालमा नयाँ शिक्षा प्रणाली, मेकाले शिक्षा प्रणाली सुरु भयो। अब त्यसलाई बिस्तारै चरणबद्ध रूपमा ल्याएर चाहिँ अहिले त्यो शिक्षा पाठ्यक्रम के हुन्छ भने नेपालको विषयमा केही पनि पढाइ हुँदैन। जस्तो अहिले चाहिँ स्कुलदेखि लिएर, बोर्डिङ स्कुलदेखि लिएर माथि उच्च शिक्षासम्म, कलेजहरूसम्म हेर्नुहोस्, नेपालको विषयमा केही पनि पढाइ हुँदैन। विषयवस्तु बाहिरको छ, पात्रहरू विदेशी छन्, मूल्यहरू सबै विदेशी छन्। जस्तो म्यानेजमेन्टमा के पढाइन्छ अहिले, जस्तो कमर्सको चुरो सिद्धान्त के छ भन्छ भने तपाईँ 100 रुपियाँ लगानी गरिकन 1000 रुपियाँ कसरी कमाउने भने त्यो अपराध सिकाइरहेछ क्या, पढाइरहेछ। जस्तो अहिले म्यानेजमेन्टको एउटा चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या के हो भन्छ भने यो जो जेनेरेसन उत्पादन भइरहेछ नि, 100 रुपियाँ लगानी गरिकन तपाईँले 1000 रुपियाँ कसरी कमाउने भन्ने कुरो म्यानेजमेन्टमा पढाउँछ। भनेपछि 100 रुपियाँ लगानी गरेर 1000 रुपियाँ कमाउने त तपाईँ त अपराधी बन्नु पर्यो, हैन? नत्र 900 नाफा त कहीँबाट पनि आउँदैन। माने दुनियाँलाई कसरी तपाईँ मार्नको निम्ति सक्षम हुने कोर्स त्यस्तो छ, हैन? सबैतिर मैले एउटा म्यानेजमेन्टको कुरा गरेँ, यी सब आयातित कोर्स, सबै आयातित, हैन? किनभने उनीहरूले त नेपाली समाज विध्वंस गर्न खोजिरहेछन्। किन यस्तो जेनेरेसन उत्पादन गरेर, यस्तो जनशक्ति उत्पादन गरेर उनले त नेपाल सिद्ध्याउन खोजिरहेछन्। नेपाल सिद्ध्याइसकेपछि उनले कन्ट्रोल गर्ने जब वातावरण बन्छ नि, त्यसका पछाडि उनका धेरै मिसन छन् आफ्ना।
आफ्ना धेरै रणनीति छन् है। पहिले त नेपाल त सिद्ध्याउनु पर्यो। त्यस कारणले अब जस्तो तपाईँको व्यवस्थापनको शिक्षा हेर्नुहोस् त्यही छ, मानविकी हेर्नुहोस् तपाईँको त्यही छ होइन, अथवा चाहिँ तपाईँको चाहिँ अरू क्षेत्रतिर हेर्नुहोस् त्यही छ। अब यो कहाँ गरे त हुन्छ भने पहिलो कुरो पाठ्यक्रम र दोस्रो कुरो पछिल्लो कालमा आएर भाषा अङ्ग्रेजीमा पढाइ हुन थाल्यो र हाम्रो दिमाग कस्तो बनाइदियो भन्छ भने अङ्ग्रेजीमा छोराछोरी बोल्न सक्ने भनेको विद्वान बन्ने हो भनेर, माने उनको अनुसरण गर्नु नै विद्वता हो, उनको भाषा पढ्नु नै विद्वता हो भने हामीले आफ्नो ज्ञानको पर्याय विद्वताको पर्याय हामीले विदेशको भाषालाई बनाउन थाल्यो। त्यो मात्रै होइन, अर्को डरलाग्दो कुरा के भने जस्तो युरोप अमेरिका जानु हाम्रो गर्व भयो के, हाम्रा छोराछोरी त्यहाँ पठाउनु भनेको आज समाजमा गर्व छ। मैले त्यही नेपालमा बस्ने छोराछोरीका बाबुआमा पीडित भएर बस्नुपर्ने अवस्था एक्ज्याक्टली समस्या कहाँबाट हामी त्यो बुझौँ। मैले भने नि पहिलो कुरो 28 सालपछिको पश्चिमा शिक्षा प्रणाली ब्रिटिस शिक्षा प्रणाली, दोस्रो त्यसमा चाहिँ तपाईँको के हुन्छ भने अङ्ग्रेजी भाषा, यो दुवै चिजले पाठ्यक्रम उनीहरूको यो दुवै चिजले त नेपाली त सिद्ध्यायो भने तपाईँको विदेशको जो कुरा आउने मैले चाहिँ धेरै पटक भनेको छु यो कुरा। अब चाहिँ मान्छे चाहिँ तब 10 क्लासमा प्रवेश गर्छ नि अनि उसको मुखमा चाहिँ तपाईँको के हुन्छ अमेरिका अस्ट्रेलिया र युरोपको कुरा हुन्छ, उसले अरू केही पनि देख्दैन। अहिलेको जेनेरेसनले त्यो बनाइएको छ शिक्षा, किन अमेरिका पढाइन्छ नि त्यहाँ पाठ्यक्रममा, अमेरिकन थट पढाइन्छ, युरोपियन थट पढाइन्छ होइन, उहाँका चाहिँ फिलोसोफरको कुरा पढाइन्छ। कसले चाहिँ त हाम्रो पूर्वको पढाउँछ, कसले नेपालको पढाउँछ, त्यो दर्शन हामीसँग छैन, त्यो शिक्षा हामीसँग छैन। तर उनले मारे दबाए होइन, राज्यलाई प्रयोग गरेर दलाललाई प्रयोग गरेर त्यो ध्वंस गरे। त्यस कारणले मैले भने नि तपाईँको दिमागमा अब जस्तो तपाईँ मेरो संस्कृति के हो पनि थाहा छैन, मेरो सभ्यता पनि के हो थाहा छैन, त्यो थाहा नभएपछि म को हुँ भन्ने पनि थाहा छैन, त्यो थाहा नभएपछि समाज पनि थाहा छैन, देश पनि थाहा छैन। अब अहिलेको जेनेरेसनमा समस्या सबै विदेशी भएपछि उसको दिमागमा एउटा चिज बाँकी रहन्छ होइन, बाँच्दासम्म खानु त पर्यो नि, बस्दासम्म खानु त पर्यो, बाँच्नुलाई त खानु पर्यो, खानुको निम्ति भोगविलास गर्नुको निम्ति पैसा चाहिन्छ, पैसा युरोपमा छ अमेरिकामा छ। त्यस कारणले ऊ युरोप अमेरिका भन्छ अहिलेको मान्छे, ऊ देश भन्दैन, समाज भन्दैन। किन भन्छ भने उसलाई पैसा मात्रै सिकाइएको छ, उसलाई लुट्न मात्रै सिकाइएको छ, उसलाई अपराध गरेर भए पनि धनी बन्न सुखी जिन्दगी बिजाउ पनि शिक्षाले त्यही सिकाएको छ। त्यस कारणले उसले पैसा बुझ्छ, पैसाभन्दा उसले केही पनि बुझ्दैन। तर यसरी बोल्ने मान्छेलाई पक्षगामी भनिन्छ के, प्रतिगामी, पक्षगामी, रूढिवादी, पाखे त्यस्तो शब्द प्रयोग हो। आयो डिजाइन अलिकति म पछाडि जाउँला। दोस्रो चाहिँ हाम्रो जीवन पद्धतिको समस्या, मैले पहिलो कुरो दृष्टिकोणको समस्या, विचारको समस्या, दोस्रो मैले जीवन पद्धतिको समस्या कुरो, तेस्रो समस्या मैले भन्छु एप्रोचको समस्या होइन। अब एप्रोच भनेको अब बुझाइमा एउटा कस्तो समस्या छ भन्छ भने हामीले राजनीतिको कुराहरू हामी सधैँभरि स्वामित्व परिवर्तनको कुरा गऱ्यौँ। मैले सुरुमै भने नि राजनीतिक शक्ति कसको हातमा हुने, बागडोरको मात्रै कुरा, उत्पादन प्रणाली कसको हातमा हुने। हामी स्वामित्व परिवर्तनको कुरा गऱ्यौँ, त्यसलाई हामी क्रान्ति भन्यौँ होइन। तर जो जग हो नि राज्य प्रणाली र आर्थिक प्रणाली जुन जगमा बन्छ होइन, हामी त्यो जगबाट काट्यौँ। जस्तो मैले भन्न खोजेको संस्कृति र सभ्यता भने कस्तो चिज हो भन्छ भने तपाईँको आइडेन्टिटी हो, परिचय हो। जस्तो कुनै मान्छेलाई हामीले तामाङ भन्छौँ, त्यो तामाङ भनेको उसको संस्कृति हो, थर होइन त्यो होइन। एउटा निश्चित कुरै एउटा ऐतिहासिक संस्कृतिभित्र सभ्यताभित्रबाट आएको त्यो समुदायलाई हामी तामाङ भन्छौँ होइन। कसैलाई हामीले थारू भन्छौँ होइन, थारू भनेको एउटा संस्कृतिको परिचय हो। राई लिम्बू त्यस्तै हो, बाहुन छेत्री त्यस्तै हो। अब संस्कृति जगमा हुन्छ होइन, किन त्यसैले नै समुदाय निर्माण गरेको हुन्छ, त्यसैले राष्ट्र निर्माण गरेको हुन्छ। जस्तो नेपालको विकास, नेपाल भन्ने देशको चाहिँ यो विकास आखिर कुन गर्म कसको गर्ममा भयो त, कहाँ भयो त, यसको त इतिहास छ नि एउटा हो। अब यो चाहिँ तपाईँको सभ्यता र यो संस्कृतिबाट जब काटिन्छ नि विध्वंस त्यहीँ सुरु हुन्छ। त्यसैले संस्कृति मूल हो। मैले भन्न खोजेको एप्रोचमा समस्या के आयो भन्छ भने संस्कृति जगमा हुन्छ, त्यो पहिचान हो। अब त्यो पहिचान अन्तर्गत होइन दुईवटा अरू चाहिँ तपाईँको एउटा संरचनाहरू बन्छन्, एउटा राजनीतिक संरचना, एउटा आर्थिक संरचना बन्छ, एउटा मोडेलहरू बन्छ। हामी कहाँ फस्यौँ भन्छ भने संस्कृतिलाई मारे विदेशीहरूले। सुन्नुहोस् है, जस्तो म एउटा केही पात्रहरूको उदाहरण दिउँ। प्रचण्ड र बाबुराम भन्ने पात्र 8-10 वर्ष अगाडि विश्वका चमत्कारिक पात्रको रूपमा विदेशीले खडा गरे। चमत्कारिक होइन, माने एउटा सपनामा देखिने कुनै चाहिँ एलियन भन्छन् नि, पश्चिमाहरू एलियन भन्छन् नि, एलियनको रूपमा चाहिँ प्रस्तुत गरे। डरलाग्दा चाहिँ गुरिल्ला प्रस्तुत भएका होइन, गराइए भने युद्धहरू। अब ती दुईजना पात्र 10 वर्ष अगाडिसम्म त्यसरी प्रस्तुत गरेका पात्र आज चाहिँ सडक छाप जोकर किन भए? एउटा त उनले गराए त्यो आफ्नो ठाउँमा छ, उनले उठाए उनले सुताए त्यो आफ्नो ठाउँमा छ। अब त्योभन्दा महत्त्वपूर्ण पाटो के हो भन्छ भने मैले सुरुमै भने नि उनीहरूलाई म को हुँ भन्ने थाहा थिएन।
मैले कल्चरको कुरा सभ्यताको कुरो है, किन उनको सिङ्गो जिन्दगी चाहिँ यहाँको कल्चर र सभ्यतालाई हिट गर्नको निम्ति प्रयोग भए उनले त्यहाँ गरे। जस्तो युद्धकालभित्र अब यिनी सबै धार्मिक सांस्कृतिक धरोहरमाथि जो निशाना बने नि उनले सङ्ग्रहालय देखेर मूर्ति मन्दिरसम्म टुप्पी काट्नेदेखि लिएर हत्या गर्नेसम्म हाम्रा धर्मग्रन्थ जलाउने उनलाई विदेशीले प्रयोग गर्यो, सांस्कृतिक मूल्यहरूमाथि एट्याक गर्नको निम्ति प्रयोग गर्यो र कहाँ उठायो, राजनीतिक तहमा उनलाई उठायो। अब उनको राजनीतिक सम्बन्ध भने नि उनीहरूले म को हुँ भन्ने चिनेनन्, बुझेनन्। म नेपाली हुने उनलाई थाहा थिएन, किन भन्छ भने उनलाई संस्कृति पनि थाहा थिएन, त्यहाँ हिट गरे। उनलाई नेपालको सभ्यता पनि थाहा थिएन, त्यहाँ हिट गरे। अब संस्कृति र सभ्यता थाहा नभएपछि आफ्नो परिचय थाहा हुँदैन, माने चेतना हुँदैन मान्छे। उनको अचेत लडाइँ हो क्या मैले भन्न खोजेको। म को हुँ भन्ने चिनेन, अचेत रूपमा लड्यो। अचेत रूपमा लड्ने मान्छे अर्काको निम्ति लड्छ, अर्काको हातबाट चाहिँ तपाईँको प्रयोग हुन्छ, ऊ आफ्नो खुट्टामा लड्दैन, आफ्नो हातबाट लड्दैन। त्यही भएर उनको लडाइँ कहाँ गयो भन्छ भने विदेशीले कहाँ लग्यो, सत्ताको स्वामित्व, राजनीतिक सत्ताको स्वामित्व र आर्थिक सत्ताको स्वामित्वमा उनलाई प्रलोभन दियो, लडायो त्यहाँ। माने 7 सालदेखि हाम्रो एउटा समस्या के हो अहिलेसम्म भन्छ भने मैले पहिले पनि भने राजनीतिक परिवर्तन नै क्रान्ति हो र अब सत्तामा बस्ने मान्छेहरूले जो विकासको नमुना अगाडि सार्छ नि त्यो नै विकास हो भन्ने, जो आर्थिक प्रणाली अगाडि सार्छ त्यो नै परिवर्तन हो, आर्थिक परिवर्तन हो भन्ने ठाउँमा पुग्यौँ। हामीले स्वामित्वको परिवर्तनलाई क्रान्ति भन्यौँ। सुन्नुहोस् है, मेरो जोड यहाँ हो। हामीले स्वामित्वमा हुने परिवर्तनलाई चाहिँ क्रान्ति भन्यौँ हैन। हामीले चाहिँ जगैदेखिको रूपान्तरण क्रान्ति भन्ने हामीले बुझेनौँ हैन। अब उनले जस्तो सभ्यता र संस्कृतिमाथि आक्रमण उनले किन गराए त भन्दाखेरि त्यहाँ क्रान्ति हुँदैन हैन। सभ्यता र संस्कृतिमा क्रान्ति हुँदैन, त्यो समयको आवश्यकता अनुसार अनुकूल हुँदै जान्छ हैन। जस्तो सोभियत सङ्घमा 75 वर्ष कम्युनिस्ट पार्टीले शासन गर्यो, सोभियत कल्चर मर्यो, मान्यो त त्यही हैन, जो उनको पुर्खाले दिएको थियो संस्कृति त त्यही मान्यो हैन। जस्तो तपाईँको चीनमा अहिले पनि कम्युनिस्ट पार्टीको शासन छ, तर माओको कालदेखि अहिले मात्रै होइन, अहिले त संसारभरि कन्फ्युसियस इन्स्टिट्युट भन्ने चीनले स्थापना गरिरहेछ आफ्नो आइडेन्टिटीको निम्ति हैन। चीनको आइडेन्टिटीमै समस्या आयो, चीनलाई कसरी चिनाउने त? किन त्यो अहिले अर्थतन्त्र पो अहिले छ त, पैसा पो अहिले छ त, यो त सधैँ त रहँदैन हैन। अहिले चाहिँ उनको हातमा चाहिँ राजनीतिक सत्ता छ, सधैँभरि त्यो नरहन सक्छ। चीनलाई चिनाउने केले त? उसको आइडेन्टिटी। उनले त्यो आइडेन्टिटी जब आफू सुपर पावर बन्न थाले नि, आफ्नो आइडेन्टिटी क्राइसिस जब चाहिँ देखा पर्यो, उनले चीनलाई कन्फ्युसियससँग जोड्न थाले, त्यो इतिहाससँग जोड्न थाले हैन। हाम्रो त्यहाँ केही पनि भएन। जस्तो नेपालको आइडेन्टिटी के हैन, यत्रो समुदाय छन्, समुदायका यत्र वैविध्यशाली संस्कार, यत्रो किराँत सभ्यता छ, बौद्ध सभ्यता छ, वैदिक सभ्यता छ, तामाङहरूको आफ्नो सभ्यता छ, थारूहरूको सभ्यता छ। हामी आइडेन्टिटी आफ्नो बुझ्नेतिर लागेनौँ। मैले भने अब त्यसलाई जग बनाएर चाहिँ हामी अगाडि बढेको भए हामी केही समाधान पाउँछौँ। यो त एउटा के भन्छ भने अन्तर्निर्भर एउटा एप्रोच भन्छ नि, संस्कृति, अर्थतन्त्र र राजनीति एकअर्कासँग जेलिएका, एउटालाई अर्कोबाट छुट्याउन नमिल्ने, नसकिने र एउटाको अभावमा अर्को अपुरो हुने, यो खालको एप्रोचबाट हामी अगाडि बढेको भए हामी समाधान पाउँथ्यौँ, राजनीतिक समाधान पनि पाउँथ्यौँ। त अहिलेको के छ, राजनीति भन्छ भने हाम्रो सभ्यता र संस्कृतिलाई कसरी मार्ने भन्ने दिशातिर पुरै राज्य सत्ता लागेको छ। अनि त्यही भएर के हुन्छ भन्छ भने सबै पात्रहरू अपराधी देखिन्छन्। सुन्नुहोस् है, यिनी अपराधी देखिनुको कारण मैले अघि नै पनि भने, पहिलो कुरो त म को हुँ भने यिनले चिनेकै छैनन्, आफू नचिने यिनले देशै चिन्दैनन् हैन। त्यहाँ त भोगविलासको कुरा मात्रै हुन्छ उनको दिमागमा। भोगविलासमा दुईटा फ्याक्टरले काम गर्छ, एउटा सत्ता हुनु पर्यो, दोस्रो चाहिँ पैसा हुनु पर्यो। अब त्यो राजनीति र अर्थसँग जोड्या कुरो हो, त्यसैलाई उनले क्रान्ति भन्न हामीलाई सिकाए, दिग्भ्रमित पारे। त्यसैले एप्रोचको एउटा चाहिँ हामीले समाधान कहाँ खोज्नु सक्नुहुन्छ भने सभ्यता र संस्कृतिको पाटोलाई छोडेर हामी कहीँ पनि पुग्दैनौँ। यो हाम्रो जग हो हैन, यो हाम्रो टेक्ने जमिन हो र बाँकी दुईटा चिज चाहिँ त्यसैमाथि निर्माण भएका चिज हुन् भन्ने चिज हामी जबसम्म बुझ्दैनौँ समस्या यहाँ हामी यो लडाइँ लड्दैनौँ। त्यस कारण मेरो भनाइ संस्कृति र सभ्यता परिचय हो, त्यो हाम्रो जग हो हैन। अब राजनीति के हो हुन्छ भने कमान्ड हो, माथि सबभन्दा माथि टाउकोमा बस्ने कमान्ड हो, त्यो लिडरसिप हो। अब अर्थतन्त्र पेरिफेरी हो, त्यसलाई सपोर्ट गर्ने बेस। जस्तो थपक्क समाज चाहिँ कुनै खाँबोलाई समातेर चारैतिर जस्तो पिलर चाहिँ छड र गिट्टी हालेपछि हैन, बाहिरबाट प्लास्टर गरिन्छ अथवा चाहिँ अरू चिज हालिन्छ र त्यसलाई सपोर्ट दिन्छ। जस्तो छडहरूको सपोर्टमा कङ्क्रिटहरू हाल्छ नि, अनि खम्बा भन्छ, त्यसपछि बल्ल एउटा खम्बा पिल्लर भन्छ, मुनि जग छ,
जग अझ मजबुत बनाइएको छ। त्यस कारणले हामीले पिल्लरको संरचना कस्तो हुन्छ भन्ने कन्सेप्टमा हामी गएनौँ भने हामी सक्दैनौँ। संस्कृति र सभ्यतालाई हामीले आधार बनाउनुपर्छ, बेस बनाउनुपर्छ होइन। त्यसको लिडरसिप गर्ने, त्यो सिङ्गो संरचनाको लिडरसिप गर्ने राज्य सत्ता हुन्छ, राज्य प्रणाली हुन्छ र यो राज्य प्रणाली थाम्ने जो सपोर्ट हुन्छ नि त्यो अर्थतन्त्र हो। त्योभन्दा माथि राजनीतिले चलाउँछ, राजनीतिले चलाउँछ, कमान्ड गर्छ। तर यहाँ त्यो केही पनि देखिन। होइन त्यो होइन, यो सोचमै छैन, एप्रोचै यो छैन। मैले भने हाम्रो सोचको समस्याको कुरा गर्दैछु क्या मैले दृष्टिकोणको एउटा समस्या, दोस्रो समस्या हाम्रो जीवन पद्धतिको, तेस्रो समस्या एप्रोचको। जस्तो यो समस्यालाई पनि कसरी बुझ्ने त? मैले भनेको होलिस्टिक एप्रोचमा हामीले बुझेनौँ भने हामीले समाधान भेट्दैनौँ। जस्तो तपाईँ यो सडकमा देख्नुहुन्छ नि, अभियान भन्यो, कसैले एउटा मुद्दा उठाछ, कसैले अनि 4 बजेपछि जाऊ फुट्छ, गाली गरोज गर्छ, मारामार गर्छ, काटाकार गर्छ, एउटाले अर्कोलाई दुत्कार्या छ, स्वीकार गर्छ। अनि चाहिँ बाबुरामले 1 लाख मान्छे लिएर चाहिँ अब न्याय शक्ति घोषणा गर्छ। 1 वर्षपछि चाहिँ सडक साफ जोकर हुन्छ, 2 जना मान्छे हुँदैन। यो किन भइरहेको छ? हामी यही नै बुझिरहेका छैनौँ होइन। हो यही एउटा त उनको आफ्नो जो समस्या छ म त्यो बाटोमा जान्दिनँ। उनी आफै प्रतिक्रियावादी हुन्, उनी आफै समाज विरोधी हुन्, आफै देश विरोधी हुन्। त्यो कारणले उनी अगाडि बढ्न सक्दैनन्। यो त छुट्टै पाटो भयो। त्यो मात्रै होइन, हाम्रो एप्रोचको समस्या छ। मैले भने नि एप्रोचको समस्या छ। के भन्छ भने तपाईँ राजनीतिक कुरा गरेर स्टन्टबाजी गरेर दुनियाँलाई चाहिँ तपाईँको उग्रे चाहिँ यो मान्छे प्रयोग गर्न सक्ने स्थिति छैन। मैले सुरुमै भने नि नेपालको परिस्थिति असामान्य परिस्थिति हो। त्यस कारणले हिजो जुवामा च्याखे थाहा जस्तो यहाँ चाहिँ पपुलिस्ट कुरा गरेर यहाँ दुनियाँ घुमाइहाल्छु होइन, मैले कुर्सी चाहिँ पट्काइहाल्छु भन्ने जो सोचबाट गएको छ नि, यो मान्छे कहिले पनि काम लाग्दैन। मेरो भनाइ चलिदेखि यही हो होइन। अब उनको समस्या कहाँ हो भन्छ भने उनीहरूले चाहिँ पहिलो कुरो एजेन्डा समग्रमा कुरा, उनले होलिस्टिक एप्रोचबाट कुरा गरिरहेका छन्। मैले भने सङ्कट हो भनेपछि त्यसको समग्र समाधान चाहियो। त्यसको चाहिँ के अरे सांस्कृतिक समाधान चाहियो, त्यसको राजनीतिक समाधान चाहियो, त्यसको आर्थिक समाधान चाहियो, विकासको समाधान चाहियो, मान्छेको जीवनको कुरा छ, बेरोजगारीको समस्या छ। अब यसलाई एउटा होलिस्टिक एप्रोचबाट कसरी चाहिँ समाधान निकाल्ने, एउटा प्याकेजमा कसरी समाधान दिने, एउटा त्यो सोच छैन उनीहरूसँग। दोस्रो उनको समस्या के हुन्छ भने उनले समाधान यथास्थितिभित्र खोजिरहेका छन्, जनतालाई बराल्न खोजिरहेका छन् होइन। जस्तो मैले भन्छु नि, यो सोचबाट होइन कि जस्तो चाहिँ नेपालको जो राज्य प्रणाली छ यही ठिक छ, अब जुन मोडालिटी शासन प्रणालीको छ यही नै प्रजातन्त्र हो होइन। साम्राज्यवादले जो लुटको एउटा मोडालिटी थोपरेको छ त्यही विकास हो होइन। एउटाले लुट अरूलाई मार, यही नै विकास हो। यो सबै चिज बोकेर उनीहरूले विकल्पको कुरा गरिरहेका छन्। त्यस कारणले उनीहरू सफल हुँदैनन्। उनीहरू अन्योल छन्, दिग्भ्रमित छन्, बाटै छैन। र उनीहरूको एउटै कुरा के हुन्छ भने हल्लाले गरेन, फल्लाले गरेन, मैले गर्छु। उनको त्योभन्दा अर्को तर्क छैन। त्यसको विकल्प म हुँ, त्यसको विकल्प म हुँ हो, यही फसाउन खोजिरहेछन्। र 7 सालदेखि हुँदै आएको यही हो क्या। मैले भने नि तपाईँ हामीले कहिल्यै राणाहरूको विकल्प काङ्ग्रेस देख्यौँ, काङ्ग्रेसको विकल्प पञ्चायत देख्यौँ, अथवा चाहिँ काङ्ग्रेस विकल्प पछि एमाले देख्यौँ, अब एमाले काङ्ग्रेस विकल्प माओवादी देख्यौँ, अनि तिनको अर्को विकल्प मधेसवादी देख्यौँ। हामी त कहीँ पनि पुग्दैनौँ। हामी त झन्झन सिधिँदै गएका छौँ। सङ्कट त झन्झन गरिँदै गयो। हुँदा हामी कहाँ आयो भने हिजो प्रजातन्त्र भन्ने राजनीतिक अधिकार मात्रै मागेर बसेका हामी हाम्रो देश रहन्छ कि रहन्न भन्ने ठाउँमा ल्याइ पुर्यायौँ हामीले हो। हामी गोलचक्करमा फस्यौँ नि। यसको समीक्षा गर्नुपर्छ कि पर्दैन? समस्या कहाँ छ भन्ने कुरा हामीले हेर्नुपर्छ पर्दैन? त्यस कारणले गर्दाखेरि यो सबै चिजमा नगइकन हामी लड्न सक्दैनौँ। मेरो तेस्रो कुरा एप्रोचको समस्या है। अब मैले चौथोमा एउटा आधारभूत समस्याको कुरा गर्छु। अब त्यो सङ्कट, त्यो समस्या के हो भन्छ भने तपाईँको योजनाको समस्या। अब योजना कसरी बनाउँदै, जस्तो तपाईँले बुझ्नुभयो, एकछिन मान्नुहोस्, तपाईँले दृष्टिकोणमा पनि साफ हुनुभयो। तपाईँ जीवन पद्धति कसरी अगाडि बढाउने, हाम्रो जेनेरेसनलाई कसरी चाहिँ हाम्रो आफ्नोपनमा लैजाने र हाम्रो आफ्नै जो गुमाएका छौँ र जो हामीले नयाँ बनाउनु पर्ने छ, त्यो त आफ्नो मौलिकतामा आधारित हुनु पऱ्यो। एउटा जीवन पद्धतिको समस्या र तेस्रो मैले एप्रोचको समस्या होइन। माने सैद्धान्तिक रूपमा हेर्ने कसरी, एकअर्कालाई चाहिँ अन्तर्निर्भर एउटा कोणबाट र होलिस्टिक एप्रोच अथवा सबैको समग्र समाधान, प्याकेजमा समाधान, तेस्रो एप्रोचको समस्या कुरा गरेँ। र चौथो मैले अन्तिममा भन्छु योजनाको समस्या। अब योजनाको समस्या कहाँ हो त भन्छ भने आधारभूत रूपमा फन्डामेन्टली है, समस्या धेरै छन्, मैले त्यो भन्न खोजेँ होइन। आधारभूत रूपमा नेपालको समस्या के हो त हामी त्यो टुङ्ग्याउनु पऱ्यो होइन। जस्तो यिनी त विचारका कुराहरू हामी गऱ्यौँ होइन, विचारका कुरा गऱ्यौँ, मूल्यका कुरा गऱ्यौँ, अवधारणाका कुरा गऱ्यौँ, जीवन पद्धतिका कुरा गऱ्यौँ, हामी सिद्धान्त र नीतिका कुरा गऱ्यौँ। अब यसलाई हामीले मूर्तिकरण गरौँ होइन। यो अमूर्त कुरा भयो।
हामी यसलाई मूर्तिकरण गरौँ। अब समस्या कोइन गरौँ, तोगौँ क्या। समस्या कहाँ हो त भन्दाखेरि मैले 3टा सेक्टरमा समस्या देख्छु। समस्या 3 ठाउँमा छ। एउटा हाम्रो समस्या चाहिँ सुगौली सन्धिमा छ, त्यहाँ पुग्छ हैन। हामी जो सुगौली सन्धिपछि औपनिवेशिक अवस्थामा पुग्यौँ, त्यसैले हामीलाई यहाँ ल्याइ पुर्यायो। किन शासन त विदेशीको थियो, कहिले हल्का कहिले घनीभूत, कहिले चाहिँ आर्थिक रूपमा कहिले सैन्य रूपमा अथवा कहिले राजनीतिक रूपमा गाँच्दै देशै विदेशीले चलाउने र देश नै कोल्याप्स गर्ने ठाउँमा त हामीले ल्याइ पुर्याए। त्यसकारणले एउटा चाहिँ हाम्रो समस्याको नाभि सुगौली सन्धिसँगको गुलामीसँग जोडिएको छ, त्यसैको उत्कर्ष हो यो रूप अहिले जो देख्छौँ नि, त्यसैको उत्कर्ष हो। त्यसैले हाम्रो एउटा पहिलो लडाइँ युगान्तकारी लक्ष्य, हामीले सुगौली सन्धिको युगलाई अन्त्य नगरिकन अथवा यो दायराभन्दा बाहिर नगइकन हामी नेपाल बनाउन र विकल्प दिन हामी सक्दैनौँ। अब त्यसको दायराभन्दा बाहिर गए त ग्रेटर नेपालको कुरा होला नि त फेरि। होइन त्यो भूगोलको मात्रै कुरा होइन, मैले जो मूल्य मान्यता सबै कुरो गरिरहेको छु नि, जस्तो दृष्टिकोण त सुगौली सन्धिपछि नै आयो नि त। जस्तो चाहिँ आइडियोलोजी विदेशी, मैले सुरुमै भने नि, मूल्य मान्यता विदेशी, अवधारणाहरू विदेशी। त्योभन्दा अगाडि यस्तो थिएन है? होइन थिएन, आफ्नो ढङ्गले सोच्थ्यो मान्छे, नेपाली भएर सोचिरहेको थियो होइन। फरक थियो। कोही विदेशीको चाहिँ पाठ्यक्रम ल्याएर उनको चाहिँ ट्रेनिङ दिएर उनको चाहिँ स्कुलिङ ल्याएर त हामी त नेपाल त बुझ्दैन थियो नि। त्यो त सुगौली सन्धिपछि आयो हैन, बढ्दै गयो, बिस्तारै बढ्दै गयो। त्यसकारणले मैले भने एउटा लडाइँ युगान्तकारी लडाइँ, एउटा युगको अन्त्यको लडाइँ। पहिलो कुरो हामीले बुझ्न जरुरी छ। मैले भने हो यो परिधिभित्र परिवर्तनको कुरा गर्नेहरू, विकल्पको कुरा गर्नेहरू सबै फटाहरू हुन्, हामी त्यो बुझ्नु पर्यो। किन समस्या हाम्रो त्यहाँ जोडिएको छ। त्यसकारणले गर्दाखेरि अब त्यो गएपछि म गर्छु भने छ नि, यिनी सबै विदेशीबाट परिचालित यो वा त्यो रङका चाहिँ यिनीहरू चाहिँ प्यादा मात्रै हुन्, केही पनि होइन। कसैले पपुलिस्ट कुरा गर्ने हो, यिनको काम पपुलिस्ट कुरा गर्ने हो, यिनको समाधान दिने होइन। जस्तो समग्र समाधान यही ढङ्गले छलफल के हो त यिनको, जस्तो तपाईँ उनीसँग ल्याएर बुझ्नुहोस् हैन। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा हाम्रो समस्या बहस उनले जवाब के दिन्छन्, केही पनि छैन। त्यो सोचै होइन एउटा पपुलिस्ट कुरा गर्ने अनि यो अँध्यारो जो अन्यल बढिरहेछ नि, यहाँ च्याखे थाप्ने अनि परिगयो भने एउटा कुर्सी पड्काउने, त्योभन्दा बढी छैन हैन। कुर्सी पड्काउने अब बढीमा चाहिँ प्रधानमन्त्री भनेपछि यो त कुर्सी मेचको खेल जस्तो, मेचको खेल होइन। विदेशीको डिजाइन के हो भन्छ भने, जस्तो तपाईँको काङ्ग्रेस बदनाम भयो हैन, माओवादी उठाए, युद्ध उठाए, माओवादीसहित सत्तामा ल्याए, भोलि काङ्ग्रेस बदनाम होला, विकल्प के? जनतालाई त विभाजित त गर्नु पर्यो नि। मैले भने पार्टी स्कुलिङ 7 सालपछि गयो भने पार्टी सर्वोपरि छन् हैन, पार्टीको विरोध गर्नु प्रतिगमन हो हैन। यो स्कुलिङ त्यहाँ ल्याएको छ, त्यो स्कुलिङ ल्यायो, पार्टीलाई सर्वोपरि बनायो, राष्ट्रलाई त्यसको अधीनमा राखिदियो, त्यसको राजनीतिक एजेन्डा अन्तर्गत राख्यो राष्ट्रलाई। अनि चाहिँ नेपाली जनतालाई के गर्यो, पार्टीका वरिपरि विभाजित गर्यो, पर्खाल खडा गरिदियो। अब एउटा समुदाय एमाले, अर्को समुदाय काङ्ग्रेस, अर्को माओवादी, अनि अहिले आएर सडकमा चाहिँ कोही चाहिँ नयाँ शक्ति, अनि कोही चाहिँ साझा हैन। भनेपछि त्यो नेपालीहरूलाई कुनै उचित ठिक बाटोमा जान नदिने त्यो डिजाइन हो। किन यहाँबाट रुष्ट भए त्यहाँ फसाइदिने। यिनीहरू सुगौली सन्धिपछि त्यो पेरिफेरी भित्रै घुमिरहेको होइन, त्योभन्दा बाहिर यिनीहरू घुमिया मात्र होइन, त्यही विदेशीको डिजाइनमा घुमाइरहेका छन् यिनीहरूले हैन। किन यो डिजाइनले त के गर्छ भन्छ भने, यहाँ रुष्ट भएको मान्छेलाई त्यहाँ लगेर फसाइदिने। अब जहाँ मान्छे फस्छ त्यसले चाहिँ यो सबै समस्याको उन्मूलनको कुरो त गर्दैन, त्यो सोच त उसको होइन, भिजन त होइन। उसको भिजन त सत्तामा जाने मात्रै हो, नेपाल बनाउने त होइन, यो गुलामीको अन्त्यको कुरा होइन उसको हो। त्यो भएर उसले चाहिँ तपाईँको जस्तो धार्मिक रूपमा पनि 8-10वटा ग्याङ बनाएको छ, एक ठाउँ रुष्ट हुन्छ मान्छे अर्को ठाउँ फसाउँछ, राजनीतिक रूपमा पनि एउटा ग्याङबाट रुष्ट भयो अन्त फसाइदिन्छ। माने यस्तो एउटा दुश्चक्र बनाएको छ विदेशी शक्तिले, दुश्चक्र हो, यहाँबाट उम्किनु पर्यो, मेरो पहिलो कुरा। त्यसकारणले सुगौली सन्धि पछिको जो जालो छ नि, यसको अन्त्य नगरिकन नेपाल बन्दैन। पहिलो हाम्रो यो निष्कर्ष पुग्नु पर्यो, हाम्रो समाधान ठोसमा कुरा त। दोस्रो, मैले धेरै चर्चा गरिसकेँ पुनर्जागरण आन्दोलन, मेरो आफ्नो भाषामा हाम्रो जीवन पद्धतिलाई कसरी चाहिँ नेपाली धरातलमा फर्काउने, हाम्रो सोच, हाम्रो विचारदेखि लिएर हाम्रा चाहिँ खानपान, हाम्रा चाहिँ आचरण, हाम्रा लवाई खवाईदेखि लिएर हाम्रा शिष्टाचार, हाम्रा कर्तव्य, हाम्रा नैतिकताहरू, यी सबै मूल्यहरूलाई हामीले कसरी पुनर्स्थापित गर्ने, त्यो आन्दोलन नउठाइकन हामी यो समाधान निकाल्न सक्दैनौँ। किन विदेशीले स्वदेशी समाधान दिँदैन, यो त सजिलो कुरा हो बुझ्न। तपाईँ विदेशी हुनुहुन्छ यति बेला सबै क्षेत्रमा, सोचदेखि लिएर जीवन पद्धतिमा तपाईँ विदेशी हुनुहुन्छ, तपाईँ देशको समाधान कसरी दिनुहुन्छ, कसले पत्याउँछ? त्यसैले देशको समाधान दिनको निम्ति पहिले स्वदेशी बन्नु पर्यो।
त्यो दिमागदेखि लिएर आचरणसम्म स्वदेशी बन्नु पर्यो। मेरो लडाइँ त्यहाँ हो। त्यस कारणले गर्दाखेरि मेरो दोस्रो कुरा चाहिँ पुनर्जागरण आन्दोलन। हामी त्यो कोर्समा जानै पर्छ। अब जस्तो यहाँ उनीहरूको शिक्षा प्रणालीको प्रतिकार गर्नेदेखि लिएर हाम्रो घरमा चाहिँ 2 वर्ष पुगेको चाहिँ कागको बच्चालाई देखि सुरु गरिकन हामीले नेपाल कसरी बुझाउने र म चाहिँ यो माटोको सन्तान हुँ, यो धरतीको सन्तान हुँ भन्ने कुरो उसलाई कसरी महसुस गराउने हामी त्यहाँबाट लड्न जरुरी छ। स्कुलबाट लड्न जरुरी छ। हामीले 1 कक्षादेखि लिएर कागबाट लड्न जरुरी छ। उनको शिक्षा प्रणालीका विरुद्धमा लड्न जरुरी छ। के सिकाइरहेका छन् यिनीहरूले हामीलाई, के पढाइरहेका छन्। तो यो पुनर्जागरण एउटा जबरजस्त आन्दोलन उठाइकन हुँदैन। दोस्रो कुरा र तेस्रो कुरा मेरो के हुन्छ भने अब राजनीतिक क्षेत्रमा आउँदाखेरि राष्ट्र पहिलो, नेसन फर्स्ट भन्ने सिद्धान्तलाई तपाईले बोक्नु भएन भने यो लडाइँ लड्न सक्नुहुन्न। किन उनीहरू नेसनलाई मार्ने राजनीति ल्याए 7 सालपछि। मैले सुरुमा भने नि उनीहरूले दल फर्स्ट बनाएका छन्। दललाई के फर्स्ट बनाएका छन्? पावर फर्स्ट बनाएर सिकाएका छन्। किन दल सत्ताको निम्ति लड्छ हैन। अब हामीले दल चाहिँ सर्वोपरि पनि मानेका छौं हैन। त्यसले राष्ट्र भन्ने हाम्रो दिमाग यो पोलिटिकल स्कुलिङमा राष्ट्र कहीँ पनि रहेन हैन। राष्ट्र उनको पोलिटिकल एजेन्डा बनायो। मागी खाने भाँडो, ठगे खाने भाँडो हैन। जस्तो केपीले चाहिँ अप्ठ्यारो परे बेला हैन तपाईको चाहिँ नक्साको कुरा गर्ने जस्तो भयो यहाँ राष्ट्र भने। उनलाई चाहिएको बेला पोलिटिकल एजेन्डा भयो। त्यो होइन। हामीले राष्ट्रभन्दा माथि कोही पनि छैन। राष्ट्रभन्दा बाहिर कुनै पनि सिस्टम मान्न हुँदैन। राष्ट्रभन्दा बाहिर राजनीति पनि छैन, राजा पनि छैन, दल पनि छैन। यसलाई चाहिँ सर्वोपरि मानेर हामीले राजनीतिक अभ्यास सुरु गरेनौँ भने हामी यो लडाइँ लड्न सक्दैनौँ। र विदेशी कहाँ खेल्छ त भन्छ भने अर्को चिजलाई धुरीमा राख्छ, अर्को चिजलाई सर्वोपरि बनाउँछ र हाम्रो चाहिँ राष्ट्र मार्छ, देश मार्छ। हो, हाम्रो यो 3टा समस्यामा केन्द्रित हुनु पर्यो। पहिलो कुरो सुगौली सन्धिपछिको युगको अन्त्य, एउटा लडाइँ। दोस्रो चाहिँ हाम्रो आफ्नो पुनर्जागरण, दोस्रो लडाइँ। र तेस्रो चाहिँ राष्ट्र पहिलो हो भन्ने राजनीतिक लडाइँ। यो तीनटा चिजलाई चाहिँ मजबुतसँग समातेर हामीले प्लानिङ गर्न सकेनौँ भने हामी विकल्प दिन सक्दैनौँ। मेरो चाहिँ त्यो भएन भने नेपालै रहँदैन भन्ने तपाईको होइन। होइन, काकतालीले अब अन्तर्राष्ट्रिय परिस्थितिको कारणले रहनी यस्तै टङ्गिनी जीर्ण हुँदै जाने त आफ्नो ठाउँमा छ, रहला हैन। तर हामीले नेपाल हाम्रो आफ्नो प्रयत्नबाट, हाम्रो आफ्नो कोसिसबाट नेपाल रहन्न। हाम्रो देश बनाउने कुरामा हाम्रो कुनै पनि भूमिका हुँदैन है। भने गाँठी समस्या यो हो, समाधानको उपाय यो, समाधान यो हो। अब यो 3टा चिजलाई देखेर हामी अब कार्यक्रममा जाने हो। पाँचौं चरण भनेको अब कार्यक्रम के बनायो? लडाइँ त्यहाँ हो, फिल्डमा भिड्ने। त्यो के बनाउने हैन। जस्तो चाहिँ तपाईको सुगौली सन्धिको युगको अन्त्य, एउटा पुनर्जागरण आन्दोलन घर घरमा, स्कुलमा हैन, व्यक्तिमा पुनर्जागरण आन्दोलन र त्यसमा राष्ट्र पहिलो भने नेसन फर्स्ट भन्ने राजनीतिक चाहिँ तपाईको सिद्धान्त हैन, माने राज्य प्रणालीले निर्देशित गर्ने सिद्धान्त। यो चिजलाई मजबुतसँग समाते भने अब हामी प्रोग्राममा जान्छौँ। घरबाट जनता अब हामी कार्यक्रममा तयार हुनु पर्यो। हो, यो जस्तो अब राजनीतिक क्षेत्रमा हामी कहाँ लड्ने, मैले भने राजनीतिक क्षेत्रमा अब यो धेरै लामो हुन्छ। यो अर्को चरणमा फेरि यो क्षेत्रमा पस्छौँ। जस्तो मैले उदाहरण पनि भने अब जस्तो राजनीतिकमा हामी कहाँ लड्नु पर्यो त भन्छ जुन शासन प्रणालीमा मतदाताहरूलाई हैन आफ्नो विकल्प राख्ने अधिकार छैन, कसैले राखेका कुरा अस्वीकार गर्ने अधिकार छैन र आफूले चुनेका मान्छेहरूलाई फिर्ता बोलाउने अधिकार छैन, त्यसलाई हामीले किन प्रजातन्त्र मान्ने? हामी त्यहाँ जाउँ, अब लडाइँ त्यहाँ जाउँ हैन। मैले अघि नै भने जुन शासन प्रणालीले प्रतिस्पर्धाको कुरा मात्रै गर्छ, जसले निषेधको कुरा मात्रै गर्छ, जसले रचनाको कुरा गर्दैन, जसले सृजनाको कुरा गर्दैन, त्यस्तो विध्वंसकारी मोडालिटीलाई हामीले प्रजातन्त्र भन्ने किन पक्रिरहेका छौँ? हामी यहाँ बहसमा जाउँ हैन। एउटा यो हुनसक्छ प्र्याक्टिकली जाँदाखेरि कुनै सैद्धान्तिक लडाइँ हुन्छन्, कुनै व्यावहारिक हुन्छन्। जस्तो व्यवहारमा कहाँ जाउँ, हामीले तिरेको कर कहाँ छ हैन। हामीले कर के को निम्ति तिरे हो? हामीले तिनलाई डकैती गर्नुको निम्ति कर तिरेको हो, आफ्ना सन्तान मारेर हैन। साउदी अरबको चाहिँ मरुभूमिमा यहाँ मान्छेले चाहिँ तपाईँको ज्यान दिइरहेछ, अनि उसले चाहिँ तपाईँको छोराछोरीको निम्ति, सन्तानको निम्ति पैसा यिनलाई कार किन्नको निम्ति हो, यिनलाई भ्रष्टाचार गर्नुको निम्ति हो, यिनलाई झुन्ड्याएर मार्नुपर्छ। हामी त्यो यिनलाई झुन्ड्याएरै मार्नुपर्छ, यो असुल गर्नुपर्छ। तर हामीले के सिकाउनु पर्यो भने कर के को निम्ति तिरिन्छ? हामी घेराबन्दी गर्न जाउँ, हामी जनता उठाएर हामी घेर्न जाउँ, क्या जनतालाई बुझाउँ। पहिलो कुरो त हामी कर के को निम्ति तिरिरहेका छौँ त्यो बुझाउँ, र जनताले तिरेको कर कहाँ विनियोजन भएको छ हामी त्यो खोजौँ, मागौँ। पैसाको विनियोजन त हाम्रो आवश्यकतामा त गर्नु पर्यो, हामीले त त्यसको निम्ति कर तिरेको हो। जस्तो मेरो गाउँको निम्ति के चाहिएको छ, मैले त कर त्यसको निम्ति तिरेको हो हैन। यिनलाई कहाँ मन लाग्छ त्यहाँ विनियोजन गर्नुको निम्ति इनको मस्तीको लागि त होइन, इनको मस्तीको निम्ति मात्रै पनि होइन, अर्कोतिर जे जति लगानी गरिरहेका छन् इनको सोच अनुसारको लगानी गर्न त कर तिरिँदैन नि। त्यो त आफ्नो ठाउँ जे चाहिएको हुन्छ त्यो जनतालाई सोधिकन उनको आवश्यकता अनुसार
त्यो लगानी गर्नु पर्यो। र अब त्यहाँभित्र अर्को के गर्न सक्नुहुन्छ भने जस्तो सूचनाको हक अन्तर्गत हामी यो लडाइँ होइन कहाँ कहाँ चाहिँ तपाईँको खर्च कसरी भइरहेछ त्यो विवरण त माग्नु पर्यो नि। हामी प्र्याक्टिकली लैजाउँ, हाम्रो गाउँठाउँमा यो चिज निर्माण गर, यो उद्योग निर्माण गर, बजेट यहाँ विनियोजन गर र खर्च भएको विवरण सार्वजनिक गर, कहाँ खर्च गरिस्। अब यिनको घाँटी नसमाधिकन हुँदैन, यो चाहिँ अगाडि जाँदैन। माने कार्यक्रमको तहमा हामी यसरी जान सक्छौँ। मैले उदाहरण मात्रै दिन सकेको होइन। जस्तो संस्कृतिको क्षेत्रमा हामी यही गरी जान सक्छौँ। हामी बुझाउनु पर्यो नि त। जस्तो तपाईँले भन्नुभयो एउटा बच्चा चाहिँ तपाईँको 10 क्लास पुग्यो भने किन अमेरिका भन्न सुरु गर्छ? किन समाजमा आज मेरो छोरो अमेरिका छ भनेर गर्व गर्ने अवस्था, गर्व गर्ने किन गर्व गर्न थाल्छन्? घरमा किन बाबुआमा निरीह भएर डोमिनेट भएर बस्नुपर्ने, डोमिनेट भएर बस्नु परिरहेछ? त्यो समस्या कहाँ आइरहेछ? हामी त्यो घरमा गएर छलफल गरौँ, बुझाउँ। माने अब हामी फिल्डमा जाउँ। मैले खोजेको कार्यक्रम यसरी भन्छ होइन। त्यसपछि समस्याको समाधान सधैँको लागि स्थायी समाधान मैले भनेको हामी आफ्नो राज्य प्रणालीको मोडालिटी बनाऊँ। जस्तो शासन प्रणाली हामी किन चाहिँ सहयोगात्मक सहकार्य भएको समन्वयात्मक शासन प्रणालीमा नगएर हामी किन प्रतिस्पर्धामा जाने होइन? यो त जनता बिचमा छलफल गर्यो। यो त हामीलाई त लडाउन मास्टर कुरा मात्रै हो होइन। जस्तो म सक्छु अब जस्तो चाहिँ मैले बारम्बार भन्ने गरिरहेको छु। अब खानेपानी काठमाडौँमा छैन, हामीले पेप्सी कोलाको उद्योगलाई समर्थन गरेर चाहिँ विकास भनिरहेका छौँ। हामी किन त्यस्तो कुमार्गमा लागेका छौँ? एउटा विषको उत्पादनलाई हामी विकास भनेका छौँ। खानेपानी छैन, वर्षौँदेखि चाहिँ घरमा तपाईँको पानी आउँदैन। यत्रो पानीको स्रोत छ नेपाल, हिमालय बग्नेबाट पानी छन्। काठमाडौँ उपत्यकामा मात्रै चाहिँ अथाह पानीको चाहिँ तपाईँको स्रोत छ। हामी यहाँ लडौँ होइन। हामीलाई के चाहिएको हो? सबै धर्म, संस्कृति, सभ्यता, विकास, सभ्यतादेखि लिएर राजनीतिक शासन प्रणाली सबैतिर हामीले अब विकल्प तयार पार्ने हो। हामीसँग विकल्प छ, त्यो मोडालिटी छ। त्यसको निम्ति मैले मात्रै छलफलमा बहस जोड दिएर कहाँ गर्नु भने त्यो विकल्पमा जानुभन्दा अगाडि त मैले भने नि दृष्टिकोणमा साफ हुनु पर्यो। तपाईँले त्यो क्लियर मैले भने होइन। त्यो के हाम्रो जीवन पद्धतिमा स्पष्टता हुनु पर्यो। हाम्रो एप्रोचमा, बुझाइमा, यही लडाइँलाई पनि कसरी अगाडि लैजाने एप्रोचमा स्पष्टता हुनु पर्यो, योजना हुनु पर्यो र योजनामा स्पष्टता हुनु पर्यो। यो चारवटा चिज भयो भने हामी यिनीसँग लड्न सक्छौँ र यिनलाई फेरि हामीले यिनी कहिले फर्केलान् भनेर सपनामा देख्न नपर्ने गरी यिनको उन्मूलनै हामी गर्न सक्छौँ। अब हाम्रो समस्या त्यहाँ जोडिया छ। हामी सडकमा यिनी विदेशीले खडा गरेका बुख्या जागो भनेपछि टाउको दुखिरहेछ, नाभिमा ओखती लागिरहेछ, नाभिमा ओखती लागिरहेछ। समस्या टाउकोमा छ। एक्ज्याक्टली समस्या टाउकोमा छ। हामी नाभिमा औषधि लगाइरहेका छौँ र यिनको गोल चक्करमा फसिरहेका छौँ र एउटाको विकल्प यिनै हुन् भन्ने हामी भ्रम पालेर बसिरहेका छौँ। हस्, समय दिनुभयो यसको लागि तपाईँलाई हार्दिक हजुर, यहाँलाई पनि धेरै धन्यवाद।